संविधानमा त पहिल्यैदेखि थियो। अब एसआई इन्सपेक्टर आर्मी क्याडेट सबै ठाउँमा चाहिँ के छ भने यो आइक्यू को सिलेबस छँदैछ। त्यस कारणले यो आइक्यू अति नै महत्त्वपूर्ण छ कि तपाईहरूले चाहिँ त्यो आइक्यूलाई एकदम क्षेत्रमा चाहिने भएको कारणले एकचोटि पढ्नुभयो भने दोबारा नपढ्ने गरेर यो नाइसले चाहिँ तपाईँहरूलाई त्यसरी प्रिपेरेसन गराउँछ। आजदेखि हामीले हरेक हप्ता तपाईँहरूलाई हरेक हप्ताको 3 दिन हामीले नयाँ कक्षाहरू सञ्चालन गर्दछौँ। अब आगामी हप्ताहरूमा फेरि हामी तपाईँहरूलाई यस्तै कक्षाहरू चाहिँ उपलब्ध गराउँदै आउनेछौँ। साथै आज हुने यो बृहत तपाईँहरूले देखिसक्नु भएको छ हाम्रो आदरणीय सर इन्जिनियर कैलाश ढकाल सर ग्रेजुएटेड फ्रम पुल्चोक इन्जिनियरिङ कलेज। उहाँले चाहिँ विगत लामो समयदेखि चाहिँ यो आइक्यू कक्षा चाहिँ प्रशिक्षण गर्दै आउनु भएको छ। साथै उहाँका थुप्रै किताबहरू तपाईँले पाउनुहुन्छ, जस्तै इन्जिनियरिङ सेक्टरतिर होस् या यतातिर अल्टिमेट आइक्यूको पनि उहाँ लेखक हुनुहुन्छ। उहाँले यो आइक्यूको यो जति पनि विद्यार्थीहरू यो लोकसेवा प्रिपरेसन गर्नेलाई धेरै ठुलो योगदान पनि गरिराख्नु भएको छ। धेरै प्रशिक्षण गर्नुभयो, धेरै विद्यार्थीहरूको परीक्षाको सारथी पनि बन्नुभयो र अब तपाईँहरूको पालोको लागि चाहिँ उहाँ अब आज ओरिएन्टेसन, त्यसै गरेर हामीले चाहिँ आगामी सोमबारदेखि चाहिँ हजुरहरूलाई रेगुलर कक्षा हुने तरिकाले यो कक्षाहरू सञ्चालन गर्दैछौँ। अब तपाईँहरूले ढिला नगरिकन तपाईँहरूको आगामी दिनमा आउने यी कक्षाहरू चाहिँ जोइन गर्न सक्नुहुनेछ। यो कक्षाहरू हामीले कन्टिन्यू तपाईँहरूको अन्टिलेस इक्जाम नहुने बेलासम्म तपाईँहरूलाई कन्टिन्यू पढाउनेछौँ। यसमा कुनै दुविधा छैन। तपाईँहरूलाई चाहिने तपाईँहरूको सिलेबसमा रहेका हरेक च्याप्टरहरूको चिरफार पार्ने तरिकाले र सम्भावित प्रश्नहरू साथसाथै पुराना प्रश्नहरू लोकसेवाले सोधेका पुराना प्रश्नहरू पनि तपाईँहरूका माझमा समाधान हुनेछन्। त्यसै गरेर तपाईँहरूले पढ्दै गरेका अहिले र तपाईँहरूलाई कन्फ्युजन भइरहेका क्वेसनहरू पनि तपाईँहरूको यो हाम्रो इन्जिनियर कैलाश ढकाल सरले चाहिँ तपाईँको के गरिदिनुहुन्छ, यो सबै तपाईँहरूलाई जिन्दगीभर नबिर्सिने तरिकाले चाहिँ तपाईँहरूलाई सिकाइदिनुहुन्छ। सर्ट एन्ड स्विट ट्रिकहरू चाहिँ तपाईँहरूलाई दिनुहुनेछ। त्यसै गरेर तपाईँहरूलाई पढ्दै गर्दाखेरि चाहिँ कुनै च्याप्टरहरू एकदम गाह्रो भइरहेछ भने त्यसलाई सजिलो उपायहरू के छन् त्यो पनि सरलाई चाहिँ हजुरले क्लासमा सोध्दै गर्नुहोला। अनलाइन र फिजिकल दुवै माध्यमबाट यी कक्षाहरू सञ्चालन हुनेछन्। सोमबारदेखि आगामी सोमबारदेखि तपाईँहरूको यो कक्षा नयाँ कक्षा बिल्कुलै नयाँ कक्षा बेलुका 5 बजेदेखि 7 बजेसम्म कक्षा सञ्चालन गर्नेछौँ। यदि तपाईँहरूलाई त्यो समय मिलेन भने हामीले 7 देखि 9 बजेसम्म पनि अर्को कक्षा सञ्चालन गर्दैछौँ। यो सूचना तपाईँहरूलाई आजै नै मैले जानकारी गराएँ र यसको फीको डिटेल्स र कसरी जोइन हुन सकिन्छ भन्ने कुराहरू तपाईँहरूलाई मैले फेरि केही क्षणमा आएर तपाईँहरूलाई विस्तृत रूपमा जानकारी गराउनेछु। साथै तपाईँहरूको यो भिडियो हाम्रो फेसबुक पेज नाइस लोकसेवा फेसबुक पेज साथसाथै कैलाश ढकाल सरको कैलाश ढकाल फेसबुक पेजबाट चाहिँ यो सेयर भइसकेको छ। यसलाई चाहिँ तपाईँहरूले रिभाइज गरी तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ। साथै तपाईँहरूलाई आज कैलाश ढकाल सरले पढाउने मात्र होइन कि सिलेबसमा कसरी सोधिएको छ र अब कसरी सोध्न सक्छ, जस्तै एउटै च्याप्टरबाट पनि कस्ता प्रश्नहरू आउन सक्छन् भन्ने कुराको एकदम डिटेलली र तपाईँहरूलाई चाहिँ एकदम सम्भावित प्रश्नहरू लिएर आइसक्नु भएको छ। ती सम्भावित प्रश्नहरूलाई चाहिँ कसरी छोटो समयमा तपाईँहरूको टाइम बचत हुने तरिकाले चाहिँ कसरी गर्न सकिन्छ, कसरी सल्भ गर्न सकिन्छ र परीक्षामा चाहिँ आफ्नो समय बचाएर अरू क्वेसनहरूलाई चाहिँ टाइम दिन सकिन्छ भन्ने कुराहरू चाहिँ एकदम डिटेलली गर्नुहुनेछ र म तपाईँहरूको माझमा फेरि केही समयपछि जोडिनेछु र तपाईँहरूलाई केही कन्फ्युजन लागेछ अथवा एडमिनिस्ट्रेसन पट्टिको चाहिँ केही कुराहरू छन् भने तपाईँहरूले केही प्रश्नहरू छन् भने तपाईँहरूले राख्न सक्नुहुन्छ। हामी च्याट बक्स मार्फत तपाईँहरूका प्रश्नहरूको समाधान गर्नेछौँ। अहिले अब ढिला नगरिकन यो प्लेटफर्म म आदरणीय सर र इन्जिनियर कैलाश ढकाल सरलाई चाहिँ हस्तान्तरण गर्दछु। सरले थप आफ्नो इन्ट्रोडक्सन सहित आजको कक्षा अगाडि बढाइदिनु हुन अनुरोध गर्दछु। हस्त नमस्ते। ल सम्पूर्ण साथीहरूलाई नमस्कार है। सुन्नु भएको छ मेरो आवाज आछ? मेरो आवाज आएको छ है?
ठिक छ ल आवाज सुन्नु भएको छ है ओके ल ल अब आजको हामी क्लास सुरु गरौँ है त ढिलो नगरिकन अब आजको हाम्रो मेन विषयवस्तुमा प्रवेश गरौँ तपाईहरुलाई खरिदार नासु र सेक्सन अफिसरको आइक्यू तयारी गर्दै गर्दाखेरि हैन अब कस्ता कस्ता प्रश्नहरू सोध्न सकिन्छ एउटा चाहिँ भनौं न मोडल टाइपका क्वेशनहरू चाहिँ मैले यहाँ केही प्रश्नहरू तपाईलाई राखेको छु पढ्ने तरिकाहरू विविध हुन्छन् हेर्नुस् एउटै क्वेशनलाई तपाईले समाधान गर्न छिट्टो सक्दाखेरि त्यसले के हुन्छ तपाईको समयको बचत पनि गर्छ भने त्यसलाई परम्परागत विधिबाट हामीले स्कुल लेभलमा पढ्दा गरेको डिटेल तरिकाले हेर्नु भयो भने त्यसले के गर्छ भने तपाईको एक्जाममा समय एकदम टाइट हुन्छ अनि तपाईले सबै क्वेशनहरू नभ्याउने सम्भावना हुन्छ त्यो भएको कारणले गर्दाखेरि तपाईहरुलाई केही नयाँ क्वेशन त सिक्नु नै पर्छ किनभने हरेक वर्ष लोकसेवा आयोगले हेर्नुस् त क्वेशनको प्याटर्न केही न केही नयाँ खाले क्वेशन त सोध्न थालिसकेका छ त्यो भएको कारणले गर्दा जे पहिला सोधेको थियो जे पुराना प्याटर्न थिए त्यसलाई पनि हामीले के गर्नु पर्यो कभर गर्नु पर्यो त्यो पनि पढ्नु पर्यो साथसाथै त्यो भन्दा बाहेक केही नयाँ लजिक अलिकति युनिक ट्रिक्सहरू पनि हामीले के गर्नुपर्छ सिक्दै जानुपर्छ है त ल त्यसो भनेदेखि अब यहाँनिर हेर्नुस् त अब थोरै मैले सिलेबसको कुराहरू राखिदिएको छु यो त तपाईहरुलाई सबै थाहा छँदैछ यो इन्जिनियरिङको लागि पनि हो है यो तपाईको इन्जिनियरिङ तपाईको हेर्नुस् त यो तीनटा लेभलमा जहाँसुकै एक्जाम दिँदा पनि तपाईको आइक्यू को सिलेबस हेर्नुस् त एक्जाम तपाईले कम्पिटिटिभ एक्जाम दिँदा जहाँ जहाँ तपाईको आइक्यू को सिलेबस छ त्यो सबै कभर गर्ने गरी क्लास हुन्छ है यो सबै कभर गर्ने गरी क्लास हुन्छ र सरसर्ती हेर्दा हाम्रो शाखा अधिकृतको सिलेबस चाहिँ यस्तो छ है हाम्रो टोटल के हुन्छ 30 मार्क्स को क्वेशन आउँछ हैन भर्बल रिजनिङबाट 6 मार्क्स नन भर्बलबाट 6 मार्क्स क्वान्टिटेटिभबाट 6 त्यसैगरी जनरल मेन्टल एबिलिटी लजिकल रिजनिङ एनालाइटिकल एबिलिटीबाट 6 र डाटा इन्टरप्रिटेसन हैन डाटा सफिसिएन्सी गरेर 6 छ है अब यसको बारेमा धेरै कुरा गर्न परेन तपाईहरुलाई थाहा छदैछ सिलेबस हैन त्यसैगरी अब यो नासुको लागि र खरदारको लागि तपाईको कति मार्क्सको छ त भन्दा 40 मार्क्सको छ है अब नासुको हेर्नुस् त तपाईको मार्क्स डिस्ट्रिब्युसन यस प्रकारको छ हैन टोटल तपाईको 40 भयो 20 प्रश्न आउँछन् 2 अंकका हैन अब भर्बलबाट तपाईको कति 6 दुना 12 हैन त्यसैगरी तपाईको क्वान्टिटेटिभ पार्टबाट 16 र नन भर्बलको पार्टबाट 12 गरेर टोटल तपाईको के छ 40 छ इन्जिनियरिङको लागि पनि हुन्छ सबैलाई हुने गरी हो है यो सिलेबस चाहिँ मैले यहाँ तपाईको नासु खरदार अफिसर को राखिदिएको छु ल यो बोस्ट अब हेर्नुस् त यो खरिदारको जुन अहिले नयाँ सिलेबस चाहिँ लोकसेवा आयोगले के गर्यो भने आइक्यू लाई अलिकति बेसिक अफिस स्किल्स टेस्ट भनेर राखिदिएको छ यसमा कुल 10 वटा टपिकहरु छ त्यो 10 वटा टपिकहरुमा तपाईको लागि अलिकति नयाँ भनेको चाहिँ एउटा यो भेरिफिकेसन टेस्ट हैन त्यसपछि अर्को भनेको तपाईको यो फाइलिङ एप्टिट्युड टेस्ट छ है फाइलिङ एप्टिट्युड टेस्ट ठीक छ यो फाइलिङ एप्टिट्युड टेस्ट र फलो द इन्स्ट्रक्सन यो चाहिँ अलिकति के हो भने थोरै नयाँ मोडल हो बाँकी भनेको पहिला जे जति पढ्नु पर्थ्यो खरिदारको सिलेबसमा त्यही नै हो यी टपिकहरु नयाँ छन् अब यसमा के पढ्नु पर्छ त भन्ने कुराको लागि अब तपाईहरुलाई हामीले क्लासमा रेगुलर क्लासमा बताइहाल्छौं के टाइप आउन सक्छ यसमा सम्भावित के छ हैन अब त्यो कुराहरु आइहाल्छ ल अब हामी गरौँ प्र्याक्टिस क्वेशन्सबाट सुरु गरौँ है त ल आजको क्लासलाई अब हामी प्र्याक्टिस क्वेशन्स मैले केही क्वेशनहरु यहाँ राखिदिएको छु 20 वटा क्वेशन राखिदिएको छु यो भनेको तपाईलाई सरसर्ती केही आइडिया दिनको लागि मात्र है अब यो ओरिएन्टेसन क्लास हो एकदमै धेरै डिटेलमा त हामी यो क्लासमा जान पनि सक्दैनौ हैन सरसर्ती भर्बल नन भर्बल न्यूमेरिकल पार्ट सबैतिरबाट मैले क्वेशन समेट्ने प्रयास गरेको छु ठीक छ त्यसबाट तपाईहरुले के आइडिया लिनुहुन्छ त आज हैन कति कुराहरु सिक्नुहुन्छ त्यो कुरा चाहिँ तपाईले हेर्नुस् त यो क्लास सकिसकेपछि केही आइडिया मिल्यो कि मिलेन यो क्लास मलाई उपयोगी हुने रहेछ कि रहन्छ भन्ने कुरा चाहिँ यो क्लास लिइसकेपछि तपाईहरुले आफै डिसाइड गर्नु होला ल मैले पहिलो क्वेशनबाट यहाँ सुरु गरे है त ल फर्स्ट क्वेशन हेर्नुस् त अब यो एउटा सिरिज टाइप गर्नुस् त भर्बल सिरिजमा तपाईको जस्तो ए सी एफ के त्यसपछि व्हाट भन्ने टाइपकै जहिले सोध्छ जरुरी छैन हैन अब खरदारलाई सोधेको इस्टर्न रियालिटी टाइटानिक त्यसपछि के आउँछ भन्ने टाइपको मोडल आउँदै गर्दा अब भर्बलमा यस्तो क्वेशनहरु पनि के हुन सक्छ आउन सक्छ त्यसो भने तपाईले अब यो क्वेशनलाई एकचोटी ट्राई गर्नुस् त ल Which of these words completes this list भनेको छ अब यो लिस्टलाई कुन वर्डले कम्प्लिट गर्छ भन्ने कुरा तपाईले राम्रोसँग यो क्वेशनलाई हेरेर के गर्नु होला आन्सर गर्नु होला है त ल एकदम राम्रो क्वेशन एकदम इन्ट्रेस्टिङ क्वेशन मैले तपाईहरुको लागि राखेको छु ल साथीहरुले च्याटमा पनि भन्नुस् त ल तपाईहरुले कतिको यो क्वेशनलाई हेरेर तपाईले कतिको चाहिँ मेसो पाउनुहुन्छ यसको लजिक के रहेछ भन्ने कुरा कतिको थाहा हुँदो रहेछ एकचोटी राम्रोसँग क्वेशन हेरेर यसको आन्सर ए बी सी डी कुन होला तपाईले बताइदिने प्रयास गर्नु होला ल ट्राई गर्नुस् त साथीहरुले ट्राई गर्नुस् आई भन्नुभयो सबिना पाठक जीले आई भन्नुभयो अरु साथीहरुले पनि भन्नुस् त ल आई भन्नुभयो देविका बस्नेतले पनि आई भन्नु भएको छ ल दुई जनाको आई आइसक्यो आम भन्नुभयो
श्याम धमलाले, त्यसैगरी सरोज पोखरेलले आई भन्नुभएको छ। धेरैको एन्सर आई आयो है। गीताजीले बी भन्नुभयो, री भन्नुभयो। हेर्नुहोस् त अब ए बी र डी त आइसक्यो, कसैको सी मात्रै आउन बाँकी छ। अरू सबै हेर्नुहोस् त विभिन्न तरिकाले तपाईँहरूले सोच्दै एन्सर पक्कै पनि भन्दै हुनुहुन्छ। ल के होला साथीहरू, ल हेर्नुहोस् अब तपाईँले के कुरा ध्यान दिनु पर्यो भने जस्तो 2076 मा सेक्सन अफिसरलाई लोकसेवा आयोगले जुन एउटा क्वेसन सोधेको थियो नि, कस्तो खालको भने मोडल है, ठ्याक्कै क्वेसन थाहा भएन। जस्तो यस्तो 1 2 थियो, अनि 1 1 1 2 थियो हैन, 2 1 1 2 यो तरिकाले बढेको थियो नि त हैन। यहाँ सिम्पली के थियो भने त्यस्तो हेर्नुहोस् त क्याल्कुलेसन गर्नुपर्ने कुरा केही पनि थिएन, अगाडिका डिजिट काउन्ट गर्दै लेखेको। 1 कति पटक आएको छ, एउटा 1, 2 पनि के त एउटा 2 आएको छ। त्यसैगरी हेर्नुहोस् त यहाँनिर अब तपाईले यहाँनिर तपाईले 3टा 1 एउटा 2 भन्ने तरिकाले हेर्नुहोस् त यो प्याटर्न अगाडि बढेको छ। अब यहाँबाट हेर्नुहोस् के तपाईले बुझ्न पर्यो भने हेर्नुहोस् है त, यस्तै मोडल थियो है, हुबहु यो क्वेसन होइन, तर हेर्नुहोस् त यस्तै मोडल एउटा थियो भने त्यसमा त्यो क्वेसन सोधिसकेपछि अब लोकसेवा आयोगले केही मोडलहरू कस्ता सोध्दैछ त भन्दा त्यस्ता जहाँ हेर्नुहोस् त तपाईले क्वेसनलाई राम्रोसँग हेर्नुभयो भने मात्रै आन्सर आउँछ, त्यहाँ कुनै पनि क्याल्कुलेसनको आवश्यकता पर्दैन। भने चाहिँ यहाँ हेर्नुहोस् राम्रोसँग यो क्वेसनलाई पढ्दा के भनेको छ, व्हिच अफ दिज वर्ड्स कम्प्लिट्स दिस लिस्ट भनेको छ। भने चाहिँ अब राम्रोसँग हेर्नुहोस् त हरेक वर्डको पहिलो लेटरलाई लिनुहोस् त, टी एच आई एस आयो। अब एल आई एस आएपछि दिस लिस्ट कम्प्लिट गर्नको लागि अब हाम्रो वर्ड केबाट सुरु भएको हुनु पर्यो, टी बाट सुरु भएको हुनु पर्यो। ल त्यसो हुँदाखेरि टी बाट सुरु भएको वर्ड कुन छ, अप्सन सी छ। तपाईको एन्सर अप्सन सी भयो। ठीक छ, बुझ्नुभयो? बुझ्यो बुझेन लजिक? ल भन्नुस्, बुझ्यो बुझेन? कसैलाई केही कन्फ्युजन भयो सोध्नुस्। हेर्नुहोस् त दिस लिस्ट भनेको छ यो लिस्ट कम्प्लिट गर्नको लागि। दिस लिस्ट भन्नुको मतलब प्रत्येक हेर्नुहोस् त वर्डको तपाईले पहिलो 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 लेटर लिनुभयो भने हेर्नुहोस् त यहाँनिर के भनेको छ, दिस लिस्ट। ध्यान दिनुहोस् त के भनेको छ, दिस लिस्ट। यो दिस लिस्टले सबै कुरा बोलेको छ यो क्वेसनको। दिस लिस्ट कम्प्लिट गर्न हेर्नुहोस् त यसको पहिलो लेटर टी, यसको पहिलो लेटर एच आई एस। हेर्नुहोस् त टी एच आई एस आयो कि आएन, टी एच आई एस आयो यहाँ। अब एल आई एस आयो, हेर्नुहोस् त एल आई एस आइसक्यो। अब हेर्नुहोस् त दिस लिस्ट कम्प्लिट गर्नको लागि अब तपाईलाई के चाहियो, टी बाट सुरु हुने वर्ड नेक्स्ट हुनु पर्यो कि परेन। सो टी बाट सुरु हुने वर्ड भनेको तपाईको के हुने भयो, अप्सनबाट हेर्नुहोस् त के छ, 2 छ। सो तपाईको एन्सर 2 भयो। ठीक छ, बुझ्नुभयो? अब लजिक बुझ्यो बुझेन भन्नुस्। ल लजिक बुझ्नुभयो कि बुझ्नु भएन? ठीक छ, कस्तो लाग्यो लजिक त्यो पनि भन्नुस् च्याटमा थोरै। कस्तो लाग्यो लजिक ल भन्नुस्, बताउनुस् है। लजिक पनि कस्तो लाग्यो थोरै लेख्नुस्। ठीक छ, राम्रो लाग्यो लागेन क्वेसन? हेर्नुहोस् त अब यतिको क्वेसन लोकसेवा आयोगले हेर्नुहोस् त, लोकसेवा आयोग यदि यहाँ पुग्यो यो क्वेसनमा पुग्यो भने सोध्ला कि नसोध्ला भन्नुस् त। ल सोध्ला कि नसोध्ला? हेर्नुहोस् त व्हिच अफ दी फलोइङ वर्ड्स कम्प्लिट्स दिस लिस्ट भनेको छ। यसको मतलब हरेकको पहिलो हेर्नुहोस् त लेटरहरू लिनु हो भने टी एच आई एस आयो। यहाँ टी एच आई एस आइसक्यो। अब एल आई एस आयो। अब लिस्ट कम्प्लिट गर्नको लागि के आउनु पर्यो, टी बाट सुरु भएको वर्ड आउनु पर्यो। त्यही भएर एन्सर टी भयो। बुझ्नुभयो सबैले? बुझ्यो बुझिएन भन्नुस् त। ल बुझ्यो? म नेक्स्टमा जाँदा हुन्छ भन्नुस् है। नेक्स्टमा जाउँ। ल लजिक बवाल भन्नुभएको छ, बुझ्यो भन्नुभएको छ, गाह्रो कुरो छैन। दिस लिस्ट कम्प्लिट गर्नको लागि प्रत्येक वर्डको के गर्ने हो, पहिलो लेटर लिने हो है त। ल नेक्स्टमा जाउँ। यदि तपाईलाई भिडियो मन पर्यो र तपाईलाई यो क्लास इन्ट्रेस्टिङ लागिरहेको छ भने यो भिडियोलाई सेयर गरेर, यो नाइस लोकसेवाको पेजबाट पनि लाइभ छ, मेरो पेज कैलाश ढकालबाट पनि लाइभ छ, यसलाई सेयर गरेर अरू साथीहरू माझ पनि पुर्याउनु होला है त। ल अब हेर्नुहोस् त, अब कोडिङ डिकोडिङको क्वेसन राखिदिएँ मैले। हेर्नुहोस् त यहाँ कोडिङ डिकोडिङको क्वेसन कुनै ल्याङ्ग्वेजमा के छ, जनवरीको कोड जुलाई छ, सेप्टेम्बरको सेप्टेम्बर नै छ, फेब्रुअरीको अगस्त नै छ, मार्चको मे छ भनेदेखि अगस्तको कोड के हुन्छ भनेर तपाईलाई सोध्यो। ल यसको एन्सर के होला भन्नुस् त। ल यसको एन्सर के होला? गजब लाग्यो गुरुको आइडिया भन्नुभएको छ, थ्याङ्क यू भेरी मच। अब राम्रै कुरा सिकाउनु पर्यो नि त हैन, तपाईहरुलाई सिकाइसकेपछि एकदम राम्रै कुरा सिकाउनु पर्यो, के युजफुल कुरा सिकाउनु पर्यो हैन। हजुरको क्लास कसलाई मन पर्दैन सर, एकदम राम्रो लाग्छ भन्नुभएको छ, थ्याङ्क यू भेरी मच। यो कमेन्टको लागि धेरै खुसी लाग्यो। ल अब यो 2 को भन्नुस् त, 2 को भनिदिनुस् कृपया, के हुन्छ? के होला एन्सर? ल एन्सर कमेन्ट गर्नुस् साथीहरुले, एन्सर भन्नुस् मलाई। जुलाई भन्नुभयो, सबिना पाठकजीले जुलाई भन्नुभएको छ। ठीक छ, त्यसैगरी धमलाजी के लेख्नुभयो, चम हो कि
के लेख्नु भएको छ, हामीले नि सम्झिरहेछौँ भन्नुभएको छ। एक्सपर्ट एजुकेसन सेन्टरले नि हेर्दै हुनुहुँदो रहेछ। ल खुसी लाग्यो है, तपाईँहरूलाई पनि मेरो सम्झना छ है। ल अब जनवरी इज कोडेड एज जुलाई भनेपछि हेर्नुहोस् त, सिम्पली लजिक के छ, जनवरीमा हेर्नुहोस् त कतिवटा लेटर छन्, एउटा दुईटा तीनटा चारवटा पाँचवटा छवटा सातवटा लेटर छन् हो। अब जनवरीलाई जुलाई भनेर कोड गरेको छ भने अब हाम्रो हेर्नुहोस् त क्यालेन्डर अनुसारको 7औं महिना कुन हुन्छ, जनवरी फेब्रुअरी मार्च अप्रिल मे जुन जुलाई हो कि होइन। हेर्नुहोस् त यसमा जतिवटा लेटर छन् ठिक छ, यो लेटर काउन्ट गर्ने र यो 7औं महिना भनेको के हुन्छ, क्यालेन्डरको जुलाई हुन्छ। ठिक छ, जुलाई हुन्छ, त्यही भएर जनवरीको कोड जुलाई भयो। अब सेप्टेम्बरमा हेर्नुहोस् त कतिवटा लेटर, एउटा दुईटा तीनटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा लेटर छ हो, नौवटा लेटर भनेपछि अब सेप्टेम्बर कतिौं महिना हो भन्दाखेरि जनवरी फेब्रुअरी मार्च अप्रिल मे जुन जुलाई अगस्त सेप्टेम्बर 9औं महिनै हो कि होइन। भनेपछि हेर्नुहोस् त यसमा नम्बर अफ लेटर के 9 छ भनेपछि अब 9th मन्थ कुन हो त, सेप्टेम्बर नै हो, त्यही भएर यसको कोड सेप्टेम्बर भयो। त्यसगरी फेब्रुअरीको कोड अगस्त भनेको छ, फेब्रुअरीमा लेटर काउन्ट गर्नुहोस् 1 2 3 4 5 6 7 8, अब 8औं महिना कुन हो, अगस्त हो। ठिक छ, 8औं महिना अगस्त हो। त्यसगरी मार्चमा लेटर 1 2 3 4 5वटा लेटर, अब 5औं महिना भनेको के हो त, मे हो। त्यसो भने अब अगस्तको कोड भन्दा लेटर कति गर्नुहोस् त, 1 2 3 4 5 6 भनेपछि अब 6औं महिना कुन हुन्छ क्यालेन्डर अनुसारको भन्दा, जनवरी फेब्रुअरी मार्च अप्रिल मे जुन हुन्छ हो। एन्सर के हो भन्नुहोस् त, ल जुन भयो कि भएन एन्सर। ठिक छ, बुझ्नुभयो कि बुझ्नु भएन साथीहरू, लजिक बुझ्नुभयो, लजिक क्लियर छ कि छैन, बुझ्नु भएको छ। सेकेन्ड लजिक इज वाउ भन्नुभएको छ, खतरा छ, एकदम क्लियर। ल बुझ्नु भएको छ, म नेक्स्टमा जाँदा हुन्छ, म नेक्स्टमा जाँदा हुन्छ कि हुँदैन भन्नुहोस् त, सबैले बुझ्नुभयो, बुझ्नु भएको छ। ल क्लियर है। अब हेर्नुहोस् तपाईहरु मेरो क्लासमा जोडिसकेपछि मेरो मेन टार्गेट भनेको चाहिँ के हुन्छ भने साथीहरु, सबैको आईक्यू को लेभल एउटै हुँदैन। कोहीले अगाडिदेखि तयारी गर्नु भएको होला, कोहीले 2-3 पटक तयारी गरिसक्नु भएको होला, कोहीले पहिलो पटक आईक्यू हेर्दै हुनुहुन्छ होला, पढ्न खोज्दै हुनुहुन्छ होला, सबैको लेभल एउटै हुँदैन। त्यही भएर तपाईहरु मेरो क्लासमा जोइन भइसकेपछि यति कुरा ढुक्क मान्नुस्, जसको आईक्यूमा लेभल एकदम कम छ तपाईहरुलाई पनि बुझाएर लाने मेरो टार्गेट हुन्छ। त्यो भएको कारणले गर्दाखेरि म तपाईहरु सबैले बुझ्ने गरी सम्भव भएसम्म तपाईहरु सबैलाई बुझाउने गरी म प्रयास गरिराखेका हुन्छु है त। ल अब अर्को क्वेशनमा जाउँ। ल नेक्स्ट क्वेशनमा जाउँ त साथीहरु, नेक्स्ट क्वेशनमा जाउँ। ल नेक्स्ट क्वेशनको आन्सर के हो तपाईहरुले मलाई बताइदिनुस् त कृपया। ल के गरेको भन्दा प्रत्येक वर्डमा के गर्ने हेर्नुस् त, प्रत्येक वर्डको अघिको क्वेशनमा है कोडिङ डिकोडिङमा प्रत्येक वर्डको के गर्ने, लेटरलाई तपाईले के गर्ने हो, काउन्ट गर्ने हो। ठीक छ, काउन्ट गर्ने हो। त्यसपछि काउन्ट गर्दा जति आउँछ त्यतिऔं महिना कुन हुन्छ क्यालेन्डरको, त्यो महिनाले के गर्ने हो, कोड गर्ने हो है त। ल अब हेर्नुस् त, ल तेस्रो क्वेशनमा जानुस् त। यदि एक झोला आलुको तौल 50 केजीलाई उक्त आलुको झोलाको तौलको आधाले भाग गर्दा प्राप्त हुन्छ भने उक्त एक झोला आलुको तौल कति हो भनेर क्वेशन सोधेको छ। ठीक छ, अब इंग्लिशमा अ ब्याग अफ पोटैटोज वे 50 केजी डिवाइडेड बाइ हाफ अफ इट वेट, हाउ मच डज द ब्याग अफ पोटैटोज वेज भनेर भनेको छ है। ल त्यसो भने साथीहरु अब तपाईले यसको आन्सर के हुन्छ तपाईहरुले के गर्नु, सल्भ गरेर मलाई आन्सर भन्न प्रयास गर्नु त। समाधान म दिइहाल्छु, चिन्ता मान्नै पर्दैन। ल कति हुन्छ तपाईले आन्सर भन्नु होला है। ल समाधान गरेर तपाईहरुले मलाई आन्सर भन्नु होला। ल के भन्नु भएको छ, डी भन्नु भएको छ, ए भन्नु भएको छ हैन, 50 केजी भन्नु भएको छ। ल कसैले 10 भन्नुभयो, कसैले 100, कसैले 5 भन्नु भएको छ, कसैले 20 भन्नु भएको छ, सबैको आन्सर फरक फरक छ। ए भन्नु भएको छ। ल भन्नुस् त तपाईहरुले आन्सर के निकाल्नु हुन्छ म हेर्छु है। यो क्वेशनलाई कसरी हेर्नुहुन्छ तपाईले, यो क्वेशनको भाषा कतिको बुझेर सल्भ गर्न खोज्नुहुन्छ भन्ने कुरा म राम्रोसँग हेर्दै छु। यहाँ सबैका म च्याट पढिरहेको छु। शम्भु श्रेष्ठले 100 केजी, सम्झना घिमिरेले ए भन्नु भएको छ, सबिना पाठकले 5 केजी, राजजीले 10 केजी, देविका बस्नेतले 10 केजी, म सबको हेरिरहेको छु है, सबैको हेरिरहेको छु। ल भन्नुस्, भन्दै जानुस्। 10 आयो। ल अर्को कसको आयो, देविका बस्नेत 10, राजजीको 10,
यो सानो च्याट यता देखिनु कसरी हो ल 5 भन्नु भएको छ है 10 भन्नु भएको छ 100 भन्नु भएको छ अब हेर्नुस् त के भनेको छ एक झोला आलुको तौल चाहिँ के 50 केजीलाई हेर्नुस् त 50 केजीलाई के गर्दा त्यस आलुको झोलाको तौलको आधाले भाग गर्दा आउँछ भनेपछि 50 लाई आधाले भाग गर्नु पर्यो हो त्यसो भने 50 बाइ आधा भनेको 50 * 2 का मुनि 1 यो भएर 100 केजी हुन्छ भनेर धेरैको आन्सर त यो यसरी आएको होला 100 केजी हो कि हैन भन्नुस् त धेरैको यसरी 100 केजी आएको छ कि छैन ल मलाई भनिदिनुस् यति भनिदिनुस् त यसरी 100 केजी निकाल्नु भएको हो कि हैन ल तपाईको आईक्यू को लेभल कमजोर छ भने चिन्ता नमान्नुस् तपाईहरुलाई कसरी आईक्यू इम्प्रुभ गर्ने त्यो सबै टिप्स सहित विभिन्न ट्रिक्सहरु पनि सिकाउने काम मेरो भयो है ल हेर्नुस् कतिपयले यसरी 100 निकाल्नु भएको छ केहीले राइट गर्नु भएको छ तर कतिपयले हतार गर्दाखेरि के गर्नुभयो 50 लाई आधाले भाग गर्ने त्यही भएर 100 भन्दा धेरैले 100 पनि निकाल्न आन्सर 100 भन्नेको जमात पनि ठुलै थियो त्यसो भने हेर्नुस् अब यो 100 चाहिँ आन्सर होइन किन आन्सर होइन भन्दाखेरि हेर्नुस् त किन आन्सर होइन भन्दा 50 केजी हेर्नुस् त आलुको एक झोला आलुको तौल 50 केजी लाई के गर्ने उक्त आलुको झोलाको तौलको आधाले भन्छ भन्छ यो आलुको झोलाको तौल हेर्नुस् त आलुको झोलाको तौल चाहिँ मैले के गरे x केजी माने भने हेर्नुस् त आलुको झोलाको तौल चाहिँ x केजी माने भने 50 लाई के गर्नु पर्यो x को आधाले डिवाइड गर्नु पर्यो यसो गर्दाखेरि के आउँछ एक झोला आलुको तौले आउँछ भनेको के यसको मतलब यो भनेको x हो कि हैन यो लेखेको बुझ्नु भयो कि भएन भन्नुस् त यो लेखेको बुझ्नु भयो कि बुझ्नु भएन यति भन्नुस् क्वेशनले भनेको यही हो है क्वेशनले भनेको यही हेर्नुस् त 50 केजी लाई आलुको झोलाको तौलको आधाले डिवाइड गर्दा के आउँछ आलुको झोलाको तौल आउँछ भनेको के हैन आलुको झोलाको तौल x मानिसकेपछि 50 लाई x को आधा भनेको x/2 ले डिवाइड गर्दा के आउनु पर्यो x आउनु पर्यो यो कुरा अब बुझ्नु भयो कि बुझ्नु भएन भन्नुस् त हेर्नुस् त के भनेको छ एक झोला आलुको तौल 50 केजी लाई हेर्नुस् त उक्त आलुको झोलाको तौलको आधाले भनेको छ अब आलुको झोलाको तौल x केजी मान्नु भएको छ भने x को आधा भनेको x/2 अब 50 लाई हेर्नुस् त x/2 ले भाग गर्दा के आउँछ यो एक झोला आलुको तौल नै आउँछ भनेको हैन र त्यसो हुँदाखेरि 50/x/2 भनेको के भयो x भयो अब बुझ्नु भयो कि बुझ्नु भएन भन्नुस् त ल अब बुझ्नु भयो ल यसो गर्नु भयो भने अब हेर्नुस् त यसलाई सल्भ गर्दा 50 इक्वल्स टु यो x/2 ले यता मल्टिप्लाई गर्दा x * x/2 हुन्छ 50 * 2 भनेको 100 भयो x स्क्वायर को भ्यालु के आयो 100 आयो भनेपछि x को भ्यालु भनेको तपाईको के हुने भयो √100 यो भनेको कति हो त 10 हो ठीक छ भनेपछि तपाईको आन्सर के रहेछ 10 केजी रहेछ हो बुझ्नुभयो अब 10 केजी आन्सर आएको बुझियो बुझिएन साथीहरु ल भनिदिनुस् म अब सरको क्लास कन्फर्म लिने भए भन्नु भएको छ ल तपाईले यसरी जोइन गर्नुभयो भनेदेखि तपाईलाई पक्कै पनि हेर्नुस् म अरु धेरै कुरा भन्दिन म यस्तो उस्तो म केही पनि भन्दिन तर तपाईहरुलाई म के कुरामा विश्वस्त गराउँछु भने तपाईले मेरो क्लास लिइसकेपछि हरेक च्याप्टरमा तपाईले अन्त अरु अनलाइन क्लासमा अनलाइन आईक्यू को क्लासमा जति पढ्न पाउनु भएको छ त्यो भन्दा एकदमै धेरै क्वेशनहरु म के गर्छु प्र्याक्टिस गराउँछु यति कुरामा चाहिँ तपाईहरु कन्फर्म हुनुस् र केही यस्ता ट्रिक सिकाउँछु जुन तपाईले न त नेपालको कुनै आईक्यू सम्बन्धी भिडियोमा पाउनुहुन्छ न त कुनै इन्डियाकै च्यानलहरु पनि तपाईले हेर्दा पाउनुहुन्छ त्यस्ता पनि केही ट्रिकहरु म सिकाउँछु त्यसको लागि तपाईले वेट गर्नुपर्ने हुन्छ ठीक छ अब हेर्नुस् त अब यसलाई कसरी चेक गर्न सक्नुहुन्छ भने हेर्नुस् त अब आन्सर कति हो भन्ने कुरा हेर्नु पर्यो अब यहाँनेर के सोधेको एक झोला आलुको तौल सोधेको अप्सनबाट चेक गर्ने तरिका पनि सिकाउँछु है अप्सनबाट चेक गर्ने तरिका सिकाउँछु हेर्नुस् त अब के सोधेको छ एक झोला आलुको तौल भनेपछि यो अप्सनमा दिएको सबै कुरा के हो आलुको हेर्नुस् त आलुको झोलाको तौल हो ठीक छ म आईक्यू सुरु गर्दैछु सर आज हजुरको भिडियो हेरेपछि क्लास लिन मन लाग्ने बनाउनु होला भन्नु भएको छ ठीक छ हेर्नुस् लास्टमा डिसाइड गर्नुस् है त केही नयाँ कुरा सिक्न पाउनुहुन्छ कि पाउनुहुन्न सिकाउने तरिकाहरु सबै हेर्नुस् तपाईलाई राम्रो लागेको खण्डमा तपाईले जोइन गर्न सक्नुहुन्छ है ल हेर्नुस् त यो अप्सनमा दिएको भनेको एक झोला आलुको तौल हो भनेपछि के गर्नु पर्यो अब यो 50 लाई हेर्नुस् त 50 लाई अप्सन ए यो चाहिँ एक झोला आलुको तौल रहेछ भने यसको आधा 10 को आधा भनेको 5 ले भाग गर्दा हेर्नुस् त यही 10 केजी नै आयो कि आएन 10 केजी नै आयो कि आएन भनेपछि क्वेशनको कन्डिसन केले सेटिस्फाई गर्यो 10 केजी ले सेटिस्फाई गरेन त्यही भएर आन्सर 10 केजी यसरी अप्सनबाट पनि चेक गर्न सक्नुहुन्छ ठीक छ बुझ्नुभयो अब बुझ्नुभयो कि बुझ्नु भएन अप्सनबाट चेक गर्ने तरिका हेर्नुस् त
सर नेट चलेन, म भोलि पर्सिसम्म म्यानेज गर्छु, समय पाउनु पर्यो हजुर। मैले भन्नुभएको छ, ठिक छ। अब तपाईँलाई अब के कसरी हेल्प गर्न सकिन्छ मेरो फेसबुक पेजबाट, युट्युब च्यानलबाट होइन, त्यो सबै कुराहरू म गरिहाल्छु है, चिन्ता नमान्नु होला है त। म पनि पढ्छु, फी कति लाग्छ भन्नुभएको छ, ठिक छ। अब फी कति लाग्छ प्रदीप सरले भन्नुहुन्छ है। ल, धेरै जसो इन्स्टिट्युटमा पहिला पहिला राम्रो पढाउनुहुन्छ, पछि पछि केयरलेस गर्नुहुन्छ, यस्तो त हुँदैन नि। मैले हजुरको बुक किनेको छु तर नजान्ने भएर होला, ठिक छ, अलि गाह्रो लाग्यो तर राम्रो भन्नुभएको छ। हेर्नुहोस्, बुकमा धेरै मेहनत गरेको छ, हरेक टाइपको क्वेसन तपाईँलाई सिकाइदिएको छ र अल्टिमेट आइक्यूमा यस्ता मेथडहरू छन् जुन तपाईँको लागि बिल्कुलै के हुन सक्छन्, नयाँ पनि हुन सक्छन्। त्यो भएको कारणले गर्दा पहिलो पटक तपाईँ आइक्यू हेर्नुहोस् त कहिले पनि पढ्नु भएको छैन भने त्यो तरिकाहरू सिक्नको लागि अझ मेरै क्लास लिनुभयो भने तपाईँलाई थप इफेक्टिभ हुने नै छ है त। ल, म्याट्रिक्स फिगर एनालोजी मिसिङ नम्बर एक्स्ट्रा कम्प्लिट प्याकेज सिकाउनुहुन्छ। किन नसिकाउने? म्याट्रिक्स फिगर एनालोजी मात्रै होइन, सबै कुरा कम्प्लिट पढाउँछु। यति भन्दैछु, हेर्नुहोस्, तपाईँलाई अझै न्युमेरिकल एबिलिटीमा धेरै लोकसेवा तयारी गर्ने साथीहरू भनेको न्युमेरिकल पार्टमा कमजोर हुने हो, न्युमेरिकल पार्टमा कमजोर हुने हो। यो मेरो कुरा तपाईँहरूले स्क्रिनसट, मैले जे लेख्दैछु यसलाई स्क्रिनसट गरेर राख्नुहोस्। न्युमेरिकल पार्टको जस्तो तपाईँको पर्सेन्टेज होइन, पर्सेन्टेज, एभरेज, रेसियो एन्ड प्रोपोर्सन, टाइम एन्ड वर्क, यो सबैमा औसतमा के गर्छु 25 वटा क्वेसन सिकाउँछु पर च्याप्टर, 25 वटा। बुझ्नुभयो? पर्सेन्टेजका लगभग 25 वटा, अझै बेसी छन्। एभरेजमा के गर्छु 25 वटा क्वेसन गराउँछु। यो भनेको हेर्नुहोस् त, पीडीएफ पनि पाउनुहुन्छ, पीडीएफ नोट पनि पाउनुहुन्छ, चिन्तै नमान्नुहोस्। पीडीएफ नोट पनि तपाईँले पाउनुहुन्छ। अहिले लास्टमा कुरा गरौँला अरू कुरा, अहिलेलाई पढाइतिरै ध्यान दिउँ है त। 50/5 10 हो कसरी सर भन्नुभएको छ, यस्तो के, यो 10 केजी चाहिँ यदि यो आलुको झोलाको तौल हो भने, यो 10 केजी तौल हो भने 50/10 को आधा भनेको 5 होइन, 5 दशक 50 भएन। हेर्नुहोस् त, यो 10 लिँदाखेरि आलुको झोलाको तौल के 10 आयो कि आएन? आयो भनेपछि तपाईँको यो एन्सर भयो। ल, बुक बेटर छ अनि हाउभाउ बोली शैली सबै भन्नुभएको छ, थ्याङ्क यू भेरी मच। म तपाईँको स्टुडेन्ट हो, तपाईँको भिडियोहरू हेरेको छु भन्नुभएको छ, एक्सलेन्ट भन्नुभएको छ, थ्याङ्क यू भेरी मच। ल है त, ल ल ल अब अगाडि बढौँ है, पढ्नतिर। अरू कुरा लास्टमा गरौँला है, पढाइ सम्बन्धी मात्रै सोध्नुहोस् अहिले, अरूलाई चेकै गर्नु परेन के। क्वेसनका सबै कन्डिसन यसले सेटिस्फाई गरिसकेपछि अरूको चेक गर्नै पर्दैन है, ठिक छ। ल, एकचोटि हेर्नुहोस् क्लास सबै, आज क्लास सबै हेर्नुहोस्, त्यसपछि लास्टमा कुरा गरौँला है त अरू। ल, अब यो 4 नम्बरको क्वेसनको एन्सर कसैले भन्न सक्नुहुन्छ? ल भन्नुहोस्, 4 नम्बरको क्वेसनको एन्सर के हो? डी भन्नुभएको छ, गीताजीले डी भन्नुभएको छ। ल, गीताजीले डी, अरू साथीहरू भन्नुहोस् त। वर्षाजीले पनि डी भन्नुभएको छ। ल, हेर्नुहोस् त, क्वेसन अलिकति के छ, यत्रो लामो हेर्नुहोस् त, अप्सनमा यत्रो धेरै डाटा दिएको छ भनेदेखि कसरी चाहिँ यसको एन्सर पत्ता लगाउने भन्नको लागि पहिला एउटा बेसिक कुरा सिकाउँछु। हेर्नुहोस् त, पहिला एउटा बेसिक कुरा सिकाउँछु। जस्तो हामीलाई थाहा छ, हामी पेपरमा के गर्छौँ भन्दाखेरि, हेर्नुहोस् त, पेपरमा इस्ट वेस्ट नर्थ साउथ भनेको त इस्ट राइटतिर, वेस्ट लेफ्टतिर, नर्थ माथिपट्टि र साउथ तलपट्टि ड्र गर्छौँ है। त्यसो भने अब एउटा कन्सेप्ट सिकाउँछु, मानौ तपाईँ सुरुमा नर्थमा हुनुहुन्छ, हेर्नुहोस् त, सुरुमा नर्थमा हुनुहुन्छ। अब 90 डिग्रीको टर्न तपाईँले, हेर्नुहोस् त, 90 डिग्रीको तपाईँले क्लकवाइज टर्न लिनुभयो भने तपाईँ इस्टमा आउनुहुन्छ, ठिक छ, इस्टमा आउनुहुन्छ। अब तपाईँ के गर्नुहोस्, यो 90 डिग्रीकै एन्टी क्लकवाइज टर्न लिनुहोस् त, यो पोजिसनबाट 90 डिग्रीकै के गर्नुहोस्, एन्टी क्लकवाइज टर्न लिनुहोस्। तपाईँ फेरि नर्थमै पुग्नु भयो कि पुग्नु भएन? नर्थमै पुग्नुभयो। यो कुरा बुझ्नुभयो कि बुझ्नु भएन यो कुरा बुझ्नुभयो कि बुझ्नु भएन? सबैभन्दा झुकिने क्वेसन हो यो भन्नुभएको छ, कहिले पनि नझुकिने गरी बताइदिन्छु। अब हेर्नुहोस्, यो कन्सेप्ट बुझ्नुभयो? कक्षा राम्रो लाग्यो जोइन हुने हो। म दधिराम अङ्कल हो भन्नुभएको छ, दधिराम अङ्कल नमस्कार है। ल, अङ्कलले पनि भिडियो हेरिराख्नु भएको रहेछ, खुसी लाग्यो। हेर्नुहोस् त, तपाईँ सुरुमा नर्थमा हुनुहुन्छ, नर्थबाट 90 डिग्री क्लकवाइज टर्न गर्दा इस्टमा आउनुभयो। इस्टमा आइसकेपछि अब फेरि 90 डिग्री एन्टी क्लकवाइज नै टर्न गर्नुभयो भने तपाईँ फेरि कहाँ पुग्नुहुन्छ? नर्थमा पुग्नुहुन्छ कि पुग्नुहुन्न? पुग्नुहुन्छ। त्यसो भने अब तपाईँले के विचार गर्नुहोस् भने, हेर्नुहोस् त, अब तपाईँले के विचार गर्नुहोस् भने, तपाईले 90 डिग्री क्लकवाइज टर्न जुन लिनुहुन्छ, हेर्नुहोस् त, यो 90 डिग्री क्लकवाइज टर्नको असरलाई के गर्छ, 90 डिग्री एन्टी क्लकवाइजको टर्नले के गर्दो रहेछ, ब्यालेन्स गर्दो रहेछ नि। त्यही भएको कारणले गर्दा सुरुमा नर्थमा भएको मान्छे एउटा 90 को क्लकवाइज टर्न र एउटा 90 को एन्टी क्लकवाइज टर्न लिएपछि के आउँदो रहेछ, नर्थमै आउँदो रहेछ, ठिक छ। भनेपछि अब तपाईले के बुझ्नुस् भने, हेर्नुहोस् त, एउटा 90 को क्लकवाइज टर्न लिएर अर्को 90 को एन्टी क्लकवाइज टर्न लिनु र नर्थमै बस्नु भनेको आखिर के रहेछ, एउटै कुरा रहेछ हो, एउटै कुरा रहेछ।
त्यसो हो भने हेर्नुहोस् त, त्यसो हो भने अब तपाईँले के बुझ्नुहोस्, क्वेसन हेर्नुहोस्, मेरो मुख दक्षिण दिशातर्फ फर्केको छ अरे। अब निम्नलिखित मध्ये कुन क्रममा घुमिसकेपछि मेरो मुख पुनः दक्षिण दिशामा नै फर्केको हुन्छ भन्दाखेरि ध्यान दिनु होला। हेर्नुहोस् त, ध्यान दिनु होला। एउटा लेफ्ट टर्नलाई हेर्नुहोस् त, एउटा 90 डिग्री क्लकवाइजको टर्नलाई एउटा 90 डिग्री एन्टी क्लकवाइजको टर्नले काटे जस्तै हरेक एउटा बायाँ टर्नलाई हरेक एउटा दायाँ टर्नले के गर्छ, क्यान्सल हुन्छ। भनेपछि सुरुमा तपाईँ के गर्नु भएको छ, दक्षिणतिर फर्किनु भएको छ। हेर्नुहोस् त, तपाईँलाई क्वेसनले के दिएको छ, सुरुमा तपाईँ दक्षिणतिर फर्किनु भएको छ। अब हेर्नुहोस् कुन क्रममा घुमिसकेपछि फेरि पनि दक्षिणतिरै फर्किनुहुन्छ भन्नको लागि तपाईँलाई के चाहियो भने लेफ्ट टर्नको संख्या र राइट टर्नको संख्या के चाहियो, बराबर चाहियो। ठिक छ, यो भनेको नासु, खरिदार, अफिसर सबैलाई हुन्छ है, सबैको लागि आइक्यू फर अल हो। ठिक छ, भनेको कन्सेप्ट बुझ्नु भयो कि बुझ्नु भएन? साउथतिर फर्किरहेको मान्छे अब फेरि साउथमै फर्किनको लागि के हुनु पर्यो, उसले साउथबाट जतिवटा लेफ्ट टर्न लियो त्यतिवटा नै के गरेको हुनुपर्छ, राइट टर्न लिएको हुनुपर्छ। कन्सेप्ट क्लियर भयो भन्नुहोस् त, कन्सेप्ट क्लियर? आस्था निरौलाजीले गुड इभिनिङ भन्नुभएको छ, गुड इभिनिङ आस्थाजी, बुझ्नुभयो होइन? राइट एन्ड लेफ्टमा केही कन्फ्युजन मान्नु पर्दैन। हेर्नुहोस् त, साउथ भन्यो भने आफै साउथतिर सम्झे, आफै साउथतिर फर्किएको छु सम्झिनुहोस्, राइट लेफ्ट हेर्नुहोस् है, त्यही तपाईँले केही कन्फ्युजन छैन है, यो बुझ्नुभयो ल। त्यसो भने हेर्नुहोस् त, अब तपाईँले के हेर्नु पर्यो, त्यस्तो अप्सन खोज्नु पर्यो, त्यस्तो अप्सन खोज्नु पर्यो जहाँ राइट टर्नको संख्या र लेफ्ट टर्नको संख्या के छ, बराबर छ। भनेपछि हेर्नुहोस् त, यहाँ एउटा बायाँलाई एउटा दायाँले काट्यो, यो दायाँलाई यो बायाँले काट्यो, यो दायाँलाई यो बायाँले काट्यो कि काटेन, ब्यालेन्स छ। भनेपछि हेर्नुहोस् त, राइट टर्न र लेफ्ट टर्नको संख्या कुनमा, अप्सन डीमा के छ, इक्वल छ। त्यही भएर हेर्नुहोस् त, साउथतिर फर्किरहेको मान्छे अब हेर्नुहोस् त, यो मोसनमा तपाईँले फेरि यसलाई घुमाउनु भयो भने पनि यो के हुन्छ, साउथमै फर्केको हुन्छ। यसको लागि हरेक पटक चित्र बनाएर बस्नु पर्दैन, कन्सेप्ट इज इनफ। बुझ्नुभयो? अब यो टाइपको जस्तो क्वेसन आए पनि तपाईँले गर्न सक्नुहुन्छ। वाट द कन्सेप्ट सर भन्नुभएको छ सबिना पाठकजीले, थ्याङ्क यू भेरी मच सबिनाजी। बुझ्नुभयो साथीहरू? यदि यहाँ अहिले बुझिएन एकपटकमा भने पनि यो भिडियो फेसबुकमा लाइभ छ है, फेसबुकमा लाइभ छ, त्यो मेरो पेज कैलाश ढकालबाट पनि लाइभ छ, नाइस लोक्साको पेजबाट पनि लाइभ छ। यसलाई रिपिट गरी गरी तपाईँहरूले हेर्नु होला है। यो भिडियो म मेरो युट्युब च्यानल कैलाश ढकालमा नि हालिदिन्छु। यदि यो च्यानलको बारेमा तपाईँलाई थाहा छैन भने कैलाश ढकाल भन्ने युट्युब च्यानल तपाईँले खोजेर हेर्न सक्नुहुन्छ। यसमा थुप्रै आइक्यूको टिप्सहरू मैले सिकाइदिएको छु है। हेर्नुहोस् त, युट्युब च्यानल कैलाश ढकाल सर्च गरेर यसलाई सब्सक्राइब गरेर हेर्न सक्नुहुन्छ है, तपाईँलाई आवश्यक परेको खण्डमा। बुझ्नुभयो अब कन्सेप्ट? अब हेर्नुहोस्, यहाँनिर यति मात्रै होइन, अझै धेरै डाटा दियो भने पनि हेर्नुहोस् त, सुरुमा जुन दिशामा फर्केको थियो त्यही दिशामा हुनको लागि नम्बर अफ लेफ्ट टर्न र राइट टर्न के हुनुपर्छ, बराबर हुनुपर्छ। ठिक छ, बुझ्नुभयो साथीहरू? बुझ्नुभयो? क्लियर छ? क्लियर भयो? अगाडि बढौँ, अगाडि बढ्दा हुन्छ भन्नुहोस् त, अगाडि बढेँ है म। ल अगाडि बढेँ, पढाउनु पर्ने कुरा धेरै छन् है। ल अब यो क्वेसन हेर्नुहोस्, यो एनालोजीको क्वेसन छ, एकदमै राम्रो क्वेसन लिएको छु मैले। सर बिहानको क्वेसन हजुरकोबाट सबकोमा पठाएको छु, हेर्दिछु न है। हुन्छ, मलाई एकचोटि फेरि सम्झाउनु ल, थुप्रै म्याच आइरहेका हुन्छन्, सबै हेर्न भ्याइएको हुँदैन, फेरि मलाई एकचोटि पठाइदिनुहोस्, म हेर्छु है। थ्याङ्क यू सो मच रेस्पेक्टेड सर भन्नुभएको छ। ल एकदमै खुसी लाग्यो, इन्जोय गरिराख्नु भएको छ। लजिकहरू केही नयाँ सिक्न पाउनु भएको छ कि छैन त्यो पनि च्याटमा लेख्दै गर्नुहोस्, र भिडियो मन पर्यो भने सेयर गर्न पनि कति पनि कन्जुसाइ नगर्नु होला है। यति राम्रो भिडियो अरू लोकसेवा तयारी गर्ने साथीहरू समक्ष पनि पुगोस्। ल अब यसको एन्सर कसले बताउन सक्छ मलाई? ल हेर्नुहोस् त, केही नयाँ ट्रिकहरू सिकाउँदैछु है म। सिम्पलै कुरा छन्, त गाह्रो कुरो छैन, तर जे पहिलो पटक आउँछ, पहिलो पटक जान्दा, पहिलो पटक सिक्दा त अलिकति गाह्रो जस्तो फिल हुन्छ, तर त्यही दोस्रो तेस्रो पटक गर्दा त्यही कुरा सजिलो हुँदै जान्छ नि त। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूलाई हरेक तरिकाले हेर्नुहोस् है, मैले भनिसकेँ, तपाईँहरूले यहाँ मसित क्लास जोइन गरेर पढिसकेपछि अन्त जति पढ्न पाउनुहुन्छ त्योभन्दा धेरै पढाउँछु। ट्रिक्सको हिसाबले, क्वेसनको हिसाबले के भन्ने कुरा क्लास लिइसकेपछि तपाईँहरूले आफै डिसाइड गर्नु होला है। ल मैले 5 जना जोइन गरेको अहिले भन्नुभएको छ रेडमीजी, थ्याङ्क यू भेरी मच। ल तपाईँलाई मन परेको छ भने सेयर गर्नुहोस् है। ल अब ल 5 को के हो भन्नुहोस् त, ल एन्सर 5 को एन्सर के होला? यहाँ हेर्नुहोस् त, बी भन्नुभएको छ। अब हेर्नुहोस् त, 1 2 3 4 8 छ, 3 2 4 1 8 छ भनेपछि हेर्नुहोस् त, यसलाई तपाईँले जस्तो अब लोकसेवा आयोगले एउटा क्वेसन कस्तो मोडलको सोधेको थियो, ब्रेडको डिबेयर भए जस्तै अर्को के भन्दाखेरि त्यसलाई के हेरेको थियौँ हामीले, जस्तो मानौ यो ए हो, यो बी हो, यो सी हो, यो डी हो, यो ई हो भने यिनै नम्बर आएको भने कसरी चेन्ज भएको छ हेर्नुहोस् त। सुरुमा 3 आयो भनेको सी आयो, 2 आयो त्यसपछि भनेको बी आयो, 4 भनेको डी आयो, त्यसपछि 1 भनेको ए आयो, अनि यो ई भनेको लास्टमा छ।
एबीसीडी को फर्म के भएर सीबीडीए भएर चेन्ज भएको देखिन्छ हो। तर यही कुरा यहाँ हेर्नुभयो भने हेर्नुहोस् त, ए यो भयो, बी भयो, यो सी भयो। सुरुमा सी आउनु पर्ने, 4 बाट सुरु हुनुपर्ने, तर 4 त आयो त आएन। यसको मतलब यो लजिक होइन रहेछ, अरु केही लजिक हो। हेर्नुहोस् त, यो एबीसीडी यिनै नम्बरलाई हेर्नुहोस् त एबीसीडी को सीबीडीए जस्तो प्याटर्नमा चेन्ज गरेर राखेको होइन रहेछ है। यो नम्बर एनालोजीको क्वेशन हो, एकदमै ट्रिकी क्वेशन छ, एकदमै राम्रो क्वेशन छ। हेर्नुहोस्, तपाईलाई मैले भनिसके लोकसेवा आयोगले अब तपाई धेरै क्याल्कुलेसन गर्नतिर होइन कि तपाईलाई सिम्पली क्वेशन हेरेरै एन्सर पत्ता लगाउन सक्नुहोस् भन्ने मोडलका क्वेशन नि केही सोध्दैछ भन्ने चाहिँ मेरो आफ्नो आकलन हो है त। ल हेर्नुहोस्, यहाँ यसरी एरेन्ज गरेर हेर्नुहोस् त, राम्ररी ध्यान दिनुहोस् है सबैले, एकदम मिठो ट्रिक छ, एकदमै तपाईको दिल खुश गराउने खालको ट्रिक छ। ल हेर्नुहोस् त के छ भने यसलाई यसरी एरेन्ज गरेर यो 3 2 4 र यो 1 8 मा के रिलेसन होला हेर्नुहोस् त एकपटक। यो 3 2 4 र 1 8 मा के रिलेसन होला, के रिलेसन छ बताइहाल्नुहोस् त, छिट्टो मलाई च्याटमा लेख्नुहोस् त। 3 2 4 र 1 8 मा के छ रिलेसन बताइहाल्नुहोस् त, छिट्टो बताइहाल्नुहोस् मलाई। ल पक्नुस्, म मेरो पेजबाट मैले लाइभ गरिरहेको छु, मेरो आइडीबाट नि लाइभ गरिदिन्छु है त। यो भिडियोलाई म मेरो आइडीबाट नि लाइभ गरिदिन्छु, त्यति चाहिँ तपाईहरुले यसको मलाई एन्सर भन्दै गर्नु होला। म मेरो आइडीबाट लाइभ गरिदिँदैछु है यो भिडियो, एकैछिन मेरो फेसबुक आइडीबाट पनि म लाइभ गरिदिन्छु। ल यसको एन्सर भन्दै जानुस्, के हो भन्नुस् त, के आयो भन्नुस्, के आयो? भेरी गुड, 18 को स्क्वायर 324। हेर्नुस् त, यो 324 भनेको 18 को स्क्वायर, त्यसैगरी यो 841 भनेको 29 को स्क्वायर, त्यसैगरी यो 576 भनेको 24 को स्क्वायर। मान्छे हेर्नुस् त, गिवन डिजिटहरुलाई कसरी एरेन्ज गरेको रहेछ भन्दा त्यसरी एरेन्ज गर्यो जसमा अगाडिको 3 वटा डिजिट भनेको, हेर्नुस् त, अगाडिको 3 वटा डिजिट भनेको पछाडिको 2 डिजिटले बनेको नम्बरको के हो, स्क्वायर हो। त्यसो भने अब तपाईले यसलाई कसरी एरेन्ज गर्नु पर्यो भने यसको अगाडिको 3 वटा डिजिटले बनेको नम्बर पछाडिको 2 वटा डिजिटले बनेको नम्बरको स्क्वायर हुनुपर्छ। त्यसो भने 29 को स्क्वायर 187 हो त होइन, 28 को स्क्वायर 179 पनि होइन, 18 को स्क्वायर 927 पनि होइन, तर 289 भनेको 17 को स्क्वायर हो कि होइन भन्नुस् त, 17 को स्क्वायर हो कि होइन 289 हो। त्यसो भने तपाईको आन्सर अप्सन डी। ल अब भन्नुस् लजिक कस्तो लाग्यो, केही नयाँ लजिक आयो कि आएन पक्नुस् है। म यो भिडियो शेयर गर्दैछु र तपाईहरुले भन्नुस् त कृपया कस्तो लाग्यो लजिक, मन पर्यो परेन, केही नयाँ आइडिया सिक्न पाइयो जस्तो लाग्यो कि लागेन, कृपया भनिदिनुस् ल। ल एकदम सर सुपर ट्रिक भन्नुभएको छ, 1 सेकेन्ड रिपिट, मस्ट लजिक, वन्डरफुल भन्नुभएको छ। ल अब हेर्नुस्, धेरै क्वेशन राखेको छु है मैले, एकदमै धेरै क्वेशन राखेको छु, एकदमै धेरै क्वेशन राखेको छु। यो सबै क्वेशन यहाँ गराउन 20 वटा क्वेशन छन्। तपाईलाई यही क्वेशन हरेक पटक रिपिट गरे भने धेरै समय लाग्छ। त्यही भएर अहिलेलाई चाहिँ यो भिडियो लाइभ पनि भएकोले गर्दा तपाईले त्यो लाइभ भिडियो पटक पटक हेर्न सक्नुहुन्छ। अझै केही कन्फ्युजन भए मलाई भन्नु होला। फिजिकल क्लास पनि हुन्छ, ठीक छ। स्क्वायरहरु ठुलो नम्बरको थाहा हुँदैन, एकदमै धेरै ठुलो नम्बरको त थाहा पाउन पनि पर्दैन हैन। तपाईले 1 देखि 30 सम्मको स्क्वायर चाहिँ के गर्ने, याद गर्ने। 1 देखि 30 सम्मको स्क्वायरहरु के गर्ने, स्क्वायर नम्बर याद गर्ने। अनि त्यसैगरी 1 देखि 20 सम्मको क्यूब नम्बरहरु चाहिँ याद गर्दा सजिलो हुन्छ। तर स्क्वायर क्यूब पुरै नजानिकन एउटा कन्सेप्ट हुन्छ, महत्त्वपूर्ण कन्सेप्ट, सानो कुरा हो, त्यो कुरा चाहिँ तपाईहरुलाई म क्लासमा सिकाउँछु है, यहाँ त्यसको लागि समय छैन। फिजिकल पनि हुन्छ, अनलाइन पनि हुन्छ, त्यसको लागि अहिले प्रदीप सरले बताउनुहुन्छ। ल अब 6 मा गए है त, म 6 मा गए। यदि मन परेको छ लजिक, तपाईले क्लास इन्जोय गर्नु भएको छ भने कृपया शेयर गर्न चाहिँ कन्जुसाइ नगर्नुस् है। ल फिजिकल क्लास नाइस इन्स्टिट्युटमा हुन्छ। फिजिकल क्लास भनेको नाइस इन्स्टिट्युट बाग बजारमा हुन्छ है। तपाईले मेरो फिजिकल क्लास चाहियो भनेदेखि नाइस इन्स्टिट्युट बाग बजारमा चाहिँ के हुन्छ, मेरो फिजिकल क्लास चाहिँ हुन्छ। तपाईले यहाँ सम्पर्क गर्न सक्नुहुन्छ। 98 51 31 39 9851 31 39 47 मा प्रदीप पौडेल सरलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। लास्टमा कुरा गरौँला है, लास्टमा कुरा गरौँला। अब सर्ट ट्रिक भन्नु भएको छ। अब यसको सर्ट ट्रिक भनेर एनालोजीमा के सर्ट ट्रिक हुन्छ र हैन, स्क्वायर गर्ने ट्रिक हुन्छ, त्यो कुराहरु म तपाईलाई क्लासमा डिटेलमा पढाउँला। स्क्वायर कसरी गर्ने भन्ने कुरा चाहिँ म क्लासमा डिटेलमा पढाउँछु है। ल अब यो 6 नम्बरको क्वेशन कुन च्याप्टरको होला मलाई भनिदिनुस् त। ल स्क्रिनशट गरिहाल्नुस् त। तपाईलाई आवश्यक परेको खण्डमा मेरो फिजिकल क्लास अनलाइन क्लास केही लिन परेको खण्डमा यो नम्बरमा सम्पर्क गर्ने। ल यसलाई स्क्रिनशट गर्नुभयो होला है।
ल स्क्रिनशट गर्नुहोस्। ल यो 6 नम्बरको क्वेसन कुन च्याप्टरको हो भनिदिनुहोस् त। ल 6 नम्बरको क्वेसन कुन च्याप्टरको होला बताउनुहोस् मलाई। 6 नम्बरको क्वेसन कुन च्याप्टरको हो? हेर्नुहोस् त यो र्याङ्किङ अर्डरको हो। अहिलेसम्म तपाईँले र्याङ्किङ अर्डरमा जस्ता क्वेसन देख्नु भएको थियो त्योभन्दा थोरै फरक छ, तर कन्सेप्ट बुझ्दा एकदम सजिलो छ। कन्सेप्ट बुझिएन भनेदेखि यसको एन्सर निकाल्न फेरि गाह्रो पर्छ है। ल हेर्नुहोस् त यो के को हो भन्दाखेरि हेर्नुहोस् त र्याङ्किङ अर्डरको क्वेसन हो। हेर्नुहोस् त कुनै विद्यालयको 10औं कक्षामा ए बी र सी गरी 3वटा सेक्सन छन्। कक्षा 10 मा पढ्ने भारती जो सेक्सन ए मा छिन्। हेर्नुहोस् त ए बी र सी, हेर्नुहोस् त ए बी र सी 3वटा सेक्सन छन्। कक्षा 10 मा पढ्ने भारती जो सेक्सन ए मा छिन् उनले त्रैमासिक परीक्षामा 5औं स्थान प्राप्त गरिन् अरे। ए मा के गरिन्? 5औं स्थान प्राप्त गरिन्। यदि उनलाई सेक्सन बी मा राख्ने हो भने त्यहाँ उनको स्थान के हुन्छ? 7औं भनेको 7th हुन्छ। त्यसैगरी यदि सेक्सन सी मा राख्ने हो भने त्यहाँ उनको स्थान के हुन्छ? तेस्रो हुन्छ, थर्ड हुन्छ। ठीक छ। त्यसैले अब क्वेसन के सोध्यो? यदि तीनवटै सेक्सनका विद्यार्थीहरूलाई एक साथ राख्ने हो भनेदेखि भारतीको स्थान कति हुन्छ भनेको छ। र सुस्मिताजी र्याङ्किङ अर्डर भन्नु भएको छ। शम्भु श्रेष्ठले 100% 13 हो एन्सर भन्नु भएको छ। शम्भु श्रेष्ठजी ल हेरौँ 13 भन्नु भएको छ। एकदम 100% कन्फिडेन्ट भएर क्वेसन बुझ्नुभयो साथीहरु? क्वेसन बुझियो बुझिएन? ल अब मलाई तपाईले च्याटमा लेख्नुस् है। अब मलाई च्याटमा लेख्नुस् त। सेक्सन ए मा भारतीको स्थान 5औं हो भने भारती भन्दा अगाडि कति जना छन् ए मा भनिदिनुस् त मलाई च्याटमा लेखिहाल्नुस्। सेक्सन ए मा भारतीको स्थान 5औं हो भने भारती भन्दा अगाडि कति जना छन्? छिटो भन्नुस्। भारती भन्दा अगाडि कति जना छन्? 4 जना हो कि हैन? भारती भन्दा अगाडि 4 जना। सेक्सन बी मा भारतीको स्थान 7औं छ भने भारती भन्दा अगाडि कति जना भए? 6 जना भए। सेक्सन सी मा भारतीको स्थान तेस्रो भन्नुको मतलब भारती भन्दा अगाडि कति जना भए? 2 जना भए। अब सबै सेक्सनकालाई एकै ठाउँमा राख्ने हो भने भारती भन्दा अगाडि जम्मा कति जना हुन्छन्? 4 + 6 10, 10 र 2 12 जना भयो कि भएनन्? अब हेर्नुस् त भारती भन्दा अगाडि 12 जना छन् भन्नुको मतलब भारतीको स्थान 13औं भयो कि भएन? मलाई भन्नुस् त। भन्नुस्। हेर्नुस् त भारती भन्दा अगाडि तीनटै सेक्सनकालाई एकसाथ मिलाउने हो भने भारती भन्दा अगाडि कति जना हुन्छन्? 12 जना हुन्छन् भने भारतीको स्थान यो भन्दा एक पछाडि भएर 13औं भयो कि भएन? तपाईको एन्सर के हो? अप्सन ए हो। ठीक छ। बुझियो बुझिएन साथीहरु? भन्नुस् ल च्याटमा लेख्नुस्। बुझ्नुभयो कि बुझ्नु भएन? आहा कति राम्रोसँग आयो भन्नु भएको छ। अब हेर्नुस् यो र्याङ्किङ अर्डरको लागि विभिन्न फर्मुलाहरू तपाईले देख्न सक्नुहुन्छ, तर मसित र्याङ्किङ अर्डर पढिसकेपछि सिम्पली एउटा बेसिक कन्सेप्ट बुझाउँछु। त्यो एउटा बेसिक कन्सेप्टको आधारमा र्याङ्किङ अर्डरका 98% प्रब्लम त्यही एउटा कन्सेप्टबाट सल्भ गर्न सिकाउँछु। चाहे पोजिसन इन्टरचेन्ज आओस्, चाहे पोजिसन ओभरल्याप गर्ने क्वेसन आओस्, चाहे म्याक्सिमम मिनिमम वाला क्वेसन आओस्, सबैमा एउटै कन्सेप्टबाट गर्न सिकाउँछु। त्यो कन्सेप्ट अन्त तपाईले म यति कुरा स्योर भनिदिन्छु, त्यो कन्सेप्ट तपाईले अन्त कहीँ पनि देख्नु भएको थिएन। त्यो कुरा तपाईले मेरो क्लासमा आएपछि आफै बोल्नुहुन्छ भोलिका दिनमा। ठीक छ। एउटै कन्सेप्टबाट यसको 98% क्वेसन गर्न म सिकाउँछु। अहिलेलाई म नेक्स्टमा जान्छु। कायदाले बुझियो भन्नु भएको छ। ल अब कसैले हेर्नुस् त यदि बुझ्नु भएको छैन अहिले भने यो भिडियो लाइभ छ, मेरो फेसबुक पेजबाट लाइभ छ, नाइस लोक्सियाको फेसबुक पेजबाट लाइभ छ, त्यहाँ गएर रिपिट गरी गरी हेर्नु होला। ल अब यो क्वेसन भन्नुस्। यो के छ? सिरिजको क्वेसन छ, फिगर सिरिजको क्वेसन छ। व्हाट कम्स नेक्स्ट भनेर भनेको छ भनेपछि अब यो फिगर सिरिजको क्वेसन हो। ठीक छ। आज पहिलोचोटि सरको क्लास लिएको एकदम राम्रो लाग्यो भन्नुभएको छ। थ्याङ्क यू भेरी मच। मैले भनिहालेँ तपाईहरुलाई यदि तपाईको आईक्यू लेभल कमजोर छ भने पनि तपाईहरुलाई कसरी पढाउने त्यो कुराको लागि चाहिँ मेरो जिम्मा भयो। तपाई यदि केही जान्नुहुन्न, आईक्यूमा नयाँ हुनुहुन्छ भने पनि तपाईलाई क्रमशः कसरी तपाईको लेभल अपग्रेड गराउने त्यो काम तपाई मसँग जोडिसकेपछि त्यो काम चाहिँ मेरो हुन्छ। जान्नेलाई त सबैले के छ, जान्नेलाई त धेरै पढाउनै पनि पर्दैन, तर जसले जान्दैन त्यसलाई मेन प्रायोरिटीमा राखेर पढाउने काम चाहिँ मैले तपाईहरुलाई गर्छु। त्यही भएर यदि आईक्यूमा कमजोर छ र तपाई कहाँ पढ्ने के गर्ने भनेर चाहिँ सोचिराख्नु भएको छ भने एकपटक मेरो क्लास लिएर हेर्नुस्, तपाईलाई पक्कै पनि हेल्प हुन्छ भन्ने मलाई लाग्छ है। ल अघिल्लो स्क्रिनशट लिनु पर्यो। ल स्क्रिनशट लिने भए लिनुस् त अगाडिको। ल स्क्रिनशट लिन मन लाग्यो खण्डमा लिनुस् अथवा भिडियो लाइभ छ त्यहाँबाट हेर्नु होला है। अनलाइन क्लास लिँदा कहिले काहीँ छुट्न सक्छ, भिडियो पछि छुटेको यस्तो हुन्छ। हेर्नुस् अनलाइन क्लास लिँदा छुट्न सक्छ, मेरो भिडियो रेकर्डेड चाहिँ पाउनुहुन्न है तपाईहरुले। तर के हुन्छ यो तपाईलाई नाइसमा पढिसकेपछि तपाईलाई
के सुविधा छ भने यदि तपाईको कुनै सेक्सनमा तपाई जोइन हुनु भएको छ, यो तपाईको मानव छुट्यो भने तपाईले अर्को सेक्सनमा बसेर यो कभर गर्न पाउनुहुन्छ। त्यसको लागि कुनै एक्स्ट्रा चार्ज पनि लाग्दैन। तपाईको नाम ननिस्किउन्जेलसम्म, तपाईको एक्जाम नआउन्जेलसम्म तपाईले के गर्नुस्, कुनै तरिकाबाट हामीसँग जोडिएर पढ्न सक्नुहुन्छ। त्यसको लागि पटक चार्ज हामी लिदैनौं है त। ल यसमा हेर्नुस् है त। अब म त इन्जिनियरिङ क्लास प्रिपेयर गर्दैछु, बट क्लास कस्तो हुन्छ भनेर जोइन गरेर एकदम इफेक्टिभ लाग्यो सर भन्नुभएको छ। थ्याङ्क यू भेरी मच सबिनाजी, राम्रो लाग्यो सर, म पनि फर्स्ट डे हो भन्नुभएको छ। तपाईहरुलाई एकदमै म बुझाएर लान्छु है। ल अहिले अरु कुरा अहिले पछि गरौँला। ल यसको भनिदिनुस् त एन्सर के हुन्छ, यसको एन्सर भनिदिनुस् मलाई। ल यहाँ हेर्नुस् त प्रत्येक पटक एउटा सेगमेन्ट घट्दै गएको छ। हेर्नुस् त एउटा सेगमेन्ट कम हुँदै गएको छ नि प्रत्येक पटक। भनेपछि कुन कम भएको छ हेर्नुस् त, पहिलो दोस्रो यो तेस्रो सेगमेन्टलाई यसलाई काट्दिनुस् त। अब के आयो, ब्ल्याक आयो, व्हाइट आयो, व्हाइट आयो, ब्ल्याक व्हाइट ब्ल्याक। बुझ्नुभयो? तेस्रो सेगमेन्टलाई फाल्यो। अब हेर्नुस् त यसको पनि के गर्ने, तेस्रो सेगमेन्ट तपाईले फाल्दिनुस्। यो तेस्रो सेगमेन्ट फाल्नु हो भने ब्ल्याक को ब्ल्याक, व्हाइट को व्हाइट, तेस्रो त गइसक्यो। अब यो ब्ल्याक यहाँ गयो, यो व्हाइट यहाँ गयो, यो ब्ल्याक यहाँ गयो। ठीक छ, यहाँसम्म क्लियर छ हैन? ल अब फेरि माथिबाटको तेस्रोलाई फाल्ने। हेर्नुस् त माथिबाटको तेस्रो भनेको यसलाई फाल्दा अब के भयो, यो ब्ल्याक यहाँ गयो, यो व्हाइट यहाँ गयो, यो ब्ल्याक त फालिसक्यौ, यो व्हाइट गयो, यो ब्ल्याक गयो। भनेपछि अब कुन सेक्सनलाई फाल्ने पाली भन्नुस् त। अब फेरि तपाईले माथिबाटको तेस्रो भनेको यसलाई फाल्दा सबभन्दा माथि ब्ल्याक आउनु पर्यो, त्यसपछि व्हाइट अनि त्यसपछि ब्ल्याक। अब ब्ल्याक व्हाइट ब्ल्याक भनेको कुन अप्सनमा, अप्सन डी मा। सो तपाईको आन्सर के भयो, अप्सन डी भयो। ठीक छ, बुझ्नुभयो कि बुझ्नु भएन साथीहरु? लजिक ल भन्नुस्, बुझ्नुभयो कि बुझ्नु भएन? लजिक बुझ्नुभयो सबैले? म अगाडि बढौं, म अगाडि बढ्दा हुन्छ, अगाडि बढ्ने अनुमति दिनुस्। ल बुझ्नु भएको छ भने, बुझ्नु भएको छ भने अगाडि बढ्ने अनुमति दिनुस्। म बढे है। ल नेक्स्ट है, धेरै कुरा सिक्नु छ। ल व्हिच नम्बर इज द ऑड वन आउट। हेर्नुस् त अब कुन फरक हो, हेर्नुस्। ल कुन फरक हो त, हेर्नुस् त। अब यहाँ यत्रो नम्बरहरु दिएको छ, यो मध्ये कुन फरक हो, राम्रोसँग हेर्नुस्, हेरेरै एन्सर आउँछ। कुनै पनि त्यस्तो क्याल्कुलेसन गर्नुपर्ने कुरा केही छैन, जस्ट हेर्नुस् र एन्सर भन्नुस्। हेर्न चाहिँ राम्रोसँग सक्नु पर्यो है। सी भन्नु भएको छ, सी भन्नुभयो वर्षा कार्कीले। अरु साथीहरुले भन्नुस्, र अरु साथीहरुले पनि मलाई भन्नुस्, जवाफ दिनुस् त के हुन्छ एन्सर। सी भन्नुभयो, बी हो भन्नु भएको छ अर्को साथीले, ए भन्नु भएको छ। ल हेर्नुस् त एबीसी तीनटै आइसक्यो, डी मात्रै आउन बाँकी छ। बी भन्नुभयो दिपक चन्दले। ल हेर्नुस् है, यहाँ केही छैन है, राम्रोसँग हेर्ने मात्र। हेर्नुस् त यो बिचको दुईटा नम्बरको प्रोडक्ट लिनुस् त। बिचको पक्नुस् है, मैले कलर चेन्ज गरेँ। यो बिचको दुईटा नम्बरको प्रोडक्ट लिनुस् त। 6 8 हेर्नुस् त, 6 × 8 भने कति हुन्छ, 48 हुन्छ। 3 × 4 भने कति हुन्छ, 12 हुन्छ। 7 × 8 भने कति हुन्छ, 5 र 6 56 हुन्छ। 6 × 3 भने कति हुनु पर्थ्यो, 18 हुनु पर्थ्यो, तर 79 छ। 9 × 5 भनेको 45। 8 × 9 भनेको के भयो, 72। 6 × 7 भनेको 42। भनेपछि हेर्नुस् त बीचको दुईवटा डिजिटको प्रोडक्ट गर्दा पहिलो डिजिट र अन्तिम डिजिटले बनेको नम्बर आउँदो रहेछ सबैमा, कुनमा बाहेक, 7639 बाहेक। त्यही भएर तपाईको आन्सर के भयो, बी भयो। ठीक छ, बुझ्यो बुझेन साथीहरु? लजिक भन्नुस् त, बुझ्नुभयो? लजिक बुझ्नुभयो कि बुझ्नु भएन कृपया च्याटमा लेखिहाल्नुस्। बुझ्नु भएको छ? म अगाडि बढौं, अगाडि बढ्ने अनुमति दिनुस्। बुझ्नु भएको छ भने मैले जे गरेको छु त्यो कुरा हेर्नुस् त। मैले केही नभने पनि तपाईलाई यहाँनेर जे संकेत गरेको छु त्यो संकेत हेरेरै पनि बुझ्न सक्नुहुन्छ है। ल नेक्स्टमा जाउँ। ल अब यो एकदमै इन्ट्रेस्टिङ क्वेशन, मलाई अहिलेसम्मको मन परेको क्वेशन मध्येको एउटा क्वेशन हो। ल कतिपय साथीहरु जसले मसित पढ्नु भएको छ, पक्कै पनि यो त पहिला पनि पढ्नु भएको साथीहरुलाई त मैले गराएकै छु, तर जो नयाँ हुनुहुन्छ तपाईहरुको लागि यो क्वेशन ल गर्नुस् त। मैले अर्को लजिक लगाएको थिएँ भन्नु भएको छ, ठीक छ। अब अर्को लजिकले पनि तपाईले के लजिक लाउनु भएको थियो हैन, विभिन्न लजिक हुन सक्छन्। बीचकैबाट भन्ने कसरी थाहा पाउने, हेर्ने। बीचकैबाट जहिले हुन्छ जरुरी छैन। फर्स्ट र लास्टको प्रोडक्ट के हुन सक्छ, बीचको दुईटा बराबर पनि हुन सक्छ नि। त्यही भएर हेर्न पर्यो राम्रोसँग, कुन डिजिटलाई कुन डिजिटसँग मल्टिप्लाई गर्दा कुन दुईवटाको कम्बिनेसन बनेको छ भन्ने कुरा चाहिँ राम्रोसँग हेर्नु पर्यो। जहिले पनि बीचको दुईटालाई प्रोडक्ट गरेर छेउछेउको दुईटासँग बराबर आउँछ जरुरी हुँदैन है। त्यही भएर विभिन्न तरिकाले सोच्न पर्छ, विथ प्र्याक्टिस सकिन्छ।
ल अब यहाँनिर खगेन्द्र बुढा छेत्री पक्कै पनि मसँग पढ्नु भएकै छ जस्तो लाग्यो। तपाईँले त एन्सर मिलाइसक्नुभयो यहाँनिर। अरू साथीहरूका लागि यो क्वेसन बिल्कुलै नयाँ हुन सक्छ, तर एकदमै राम्रो क्वेसन, एकदमै इन्ट्रेस्टिङ क्वेसन, लोकसेवाले सोध्न मिल्ने खालको क्वेसन छ। यो हजुरको बुकमा लास्टमा छ सर, तर लजिक बुझ्न सकेको छैन, आज क्लियर हुने भयो भन्नुभएको छ। एकदमै मेरो बुक अल्टिमेट आइक्यू है, यदि तपाईँलाई थाहा छैन भने अल्टिमेट आइक्यू भन्ने मेरो बुक छ। नेपाली इङ्ग्लिस दुईटै मिडियममा छ, तपाईँले जुन मिडियममा पढ्न सजिलो लाग्छ छुट्टा छुट्टै बुक छ, आफूले चाहेको खण्डमा लिएर पढ्न सक्नुहुन्छ है। ल हेर्नुहोस्, अब यहाँ हेर्नुहोस् त, म लजिक बताइदिन्छु। यो 12 आयो, अब यहाँ 23, 11, 21 छ। अब यत्रो बक्स खाली छ। हामीले हेर्दाखेरि त हेर्नुहोस् त नम्बर म्याट्रिक्सको क्वेसन हो। हामीले अहिलेसम्म हेर्दा कस्ता क्वेसन देख्यौँ भने सबै बक्स भरि छन्, एउटै मात्र खाली अथवा दुईटा खाली हुने खालका देख्यौँ। यहाँ त यत्रा बक्सा खाली छन् अनि यहाँ क्वेसन मार्क राखिरहेछ भने कसरी गर्ने होला भन्ने हुन्छ। एकदमै मलाई ध्यान दिएर सुन्नुहोस् है, यो हेरेरै मिलाउने क्वेसन हो, केही पनि त्यस्तो क्यालकुलेसन छैन। तपाईँको दिमाग स्क्वायर गर्ने, क्युब गर्ने विभिन्न तरिकाले सोच्न थालिसक्नु होला, तर त्यो केही पनि होइन। हेर्नुहोस् त, एउटा लजिक भन्छु, त्यो लजिक म्याक्सिमम यस्तो खाले क्वेसनमा काम लाग्छ। के लजिक भने यदि थुप्रै बक्साहरू इम्टी छन्, हेर्नुहोस् त, यदि थुप्रै यस्ता कोठाहरू खाली छन् र केही कोठाहरूमा मात्रै नम्बर छन् भने के ध्यान दिनु होला भने प्रत्येक कोठाको नम्बरमा भएको डिजिटहरूलाई राम्रोसँग हेर्नु होला। त्यसले के गरिरहेको हुन्छ, लजिक बोलिरहेको हुन्छ है म्याक्सिमम केसमा। हेर्नुहोस् त, ल अब यहाँ हेर्नुहोस्, यो 1 र 2 मा यो 1 ले के जनाउँछ भन्दा हेर्नुहोस् त, यो 1 2 यो नम्बर भन्दा माथि कतिवटा खाली बक्सा छन्, एउटा खाली बक्सा भयो कि भएन, भयो। यो 2 ले के जनायो भने यो भन्दा मुनि कतिवटा खाली बक्सा, दुईटा खाली बक्सा भन्ने जनायो। ठीक छ, यहाँ 21 छ, यसले के जनायो, यो भन्दा माथि कतिवटा खाली बक्सा, एउटा दुईटा खाली बक्सा, यो 2 ले जनायो। यो 1 ले के जनायो, यो भन्दा मुनि कतिवटा खाली बक्सा, एउटा खाली बक्सा। यो 2 3 को 2 ले के जनायो, माथि कतिवटा खाली बक्सा, दुईटा, पछाडिको 3 ले के जनायो, यो नम्बर भन्दा तलपट्टि कतिवटा खाली बक्सा, तीनटा खाली बक्सा, त्यो जना। यो 11 ले के जनाउँछ, पहिलो 1 ले माथि एउटा खाली बक्सा छ, पछाडि 1 ले के जनायो, तल एउटा खाली बक्सा छ। यो 12 ले के जनायो, 12 को 1 ले माथि एउटा खाली बक्सा, तल दुईटा खाली बक्सा। त्यसगरी 32 को 3 ले यो नम्बर भन्दा माथि कतिवटा खाली, तीनटा खाली बक्सा, 2 ले के जनायो, तलपट्टि दुईटा खाली बक्सा। भनेपछि यो पोजिसन भन्दा माथि कतिवटा खाली बक्सा, एउटा खाली बक्सा, मुनिपट्टि एउटा, दुईटा, तीनवटा, चारवटा खाली बक्सा। सो तपाईको एन्सर कति हुने भयो, 14 हुने भयो। बुझ्नुभयो, बुझिएन? ल पुरै क्लियर भन्नुभएको छ। सब क्वेसनमा नयाँ नयाँ लजिक रहेछ, एकदमै हेर्नुहोस्। जे पहिलादेखि लोकसेवाले सोधेको छ ती मोडल पनि म क्लासमा अवश्य गराउँछु, लोकसेवाले सोधेका पास्ट क्वेसन नै पनि प्र्याक्टिस गराउँछु। त्यो भन्दा बाहेक त्यति मात्रै पढेर पुग्दैन। कम्पिटिटिभ एक्जाम हो, हरेक वर्ष झन्भन्दा झन् टफ भइरहेछ, त्यही भएर केही नयाँ लजिक सिकाउन जरुरी हुन्छ, त्यो कुरा पनि म अवश्य सिकाउँछु। ठीक छ, यहाँ 12 1 माथि 1 बक्स खाली छ, 2 को तल दुईवटा बक्स खाली छ र दोस्रो बक्समा सबैमा यही हो। एकदम मन पर्यो। ल लजिक कस्तो लाग्यो भन्नु साथीहरू, लजिक कस्तो लाग्यो? वाउ सर, व्हाट आर यू, सल्युट यू सर भन्नुभएको छ। ल थ्याङ्क यू भेरी मच, नयाँ लजिक सिक्न पाइयो, थ्याङ्क यू। हेर्नुहोस् त, यस्ता थुप्रै लजिक सिकाउँछु है। मसँग क्लासमा जोइन भइसकेपछि यो च्याप्टरको लागि मैले 35 वटा क्वेसन तयार पारेको छु। नम्बर म्याट्रिक्सको लागि मात्रै 35 वटा क्वेसन तपाईलाई सिकाउनको लागि तयार पारेको छु। यसमा यो टाइपको त आउँछ, अरू केही नयाँ तरिका पनि तपाईले पक्कै सिक्न पाउनुहुन्छ। तपाई चिन्तै नगर्नुहोस्, तपाई मसँग जोडिएर पढिसकेपछि तपाईलाई सजिला, मिडियम लेभलका, गाह्रा, ट्रिकी म हरेक भेराइटी पढाउँछु। अझ तपाईसँग मेरो बुक अल्टिमेट आइक्यू पनि तपाईले लिएर अध्ययन गर्नुभयो भने तपाईलाई धेरै सजिलो हुन्छ, किनभने यस्ता ट्रिकी, सजिला, मिडियम, गाह्रा सबै क्वेसन तपाईले यसमा पाउन सक्नुहुन्छ। बिल्कुलै नयाँ, इन्ट्रेस्टिङ, इन्जोय गरिराख्नु भएको छ, रमाइलो भएको छ कि छैन भन्नुहोस् त? यो क्लास मन परिरहेछ, तपाईले इन्जोय गर्नु भएको छ कि छैन? अल्टिमेट आइक्यू को प्राइस भनेको नेपाली मिडियमको एमआरपी 975 छ अनि इंग्लिश मिडियमको चाहिँ अझै मोटो छ, त्यसको 1325। ठाउँ अनुसार फरक डिस्काउन्ट हुन्छ है, यो तपाईले खोज्न सक्नुहुन्छ। ठीक छ, ल मसँग हजुरकै बुक छ भन्नुभएको छ। ल इन्जोय गर्नु भएको छ नि हैन? पक्कै इन्जोय गरिराख्नु भएको छ होला। ल काठमाडौँमा भोटाइटी, थापाथली, बागबजारतिर पाइन्छ है। म अस्तिको फिडब्याकमा नाइसमा थिएँ सर, अनि बुक किनेर आएको, दामी लाग्यो बुक पनि भन्नुभएको छ। एकदमै थ्याङ्क यू भेरी मच। जुन तरिकाको मेहनत छ अल्टिमेट आइक्यूमा, अरू जुनसुकै बजारको बुकसँग तुलना गरेर हेर्नुहोस्, लिनै पर्छ म भन्दिनँ, तर यदि आइक्यू बुक कुन पढ्ने भनेर दुविधामा हुनुहुन्छ भने अल्टिमेट आइक्यू उठाएर अर्को कुनै बुकसँग तुलना गरेर हेर्नु होला, त्यसपछि तपाईलाई थाहा हुन्छ है त।
होइन सर इन्ट्रेस्टिङ भएर बसिरहेको छु भन्नुभएको छ एकदमै बेटर छ बुक थ्याङ्क यू भेरी मच ल ठ्याक्कै आइक्यू मात्र कति समयमा सकिने हो आइक्यू मात्र भनेको 30 डेज हाम्रो टार्गेट भनेको 30 डेजमा सक्ने टार्गेट हो है अब यसमा सकिएन अथवा तपाईँलाई हेर्नुहोस् त यसमा 2-4 दिनहरू एक्स्ट्रा रिभाइज गरिदिनु पर्यो भने पनि समस्या छैन हामी गराइदिन्छौँ नो निड टु वरी है ठिक छ चितवन सप्तगण्डकी क्याम्पस अगाडि पनि पाइन्छ है सर भन्नुभएको छ ल धेरै ठाउँमा पाइन्छ है धेरै ठाउँमा पाइन्छ लिनुहोला बोस्टको नि कस्तो छ अल्टिमेट आइक्यूको तुलनामा भन्नुभएको छ अब बोस्टमा भनेको 3वटा नयाँ च्याप्टर छन् ती टपिकहरू अल्टिमेट आइक्यूमा छैनन् बोस्टको लागि छुट्टै बुक छ सानो छ बोस्टको लागि भएको बुक चाहिँ तपाईँले खरिदार र नासो लेभल दुइटैको लागि पर्याप्त हुने गरी छ है तर बोस्टको चाहिँ बुक मेरो खरिदार र आइक्यू सरी खरिदार र नासु दुइटैलाई हुने गरी पर्याप्त छ यदि खरिदार नासुको तयारी छ भने बोस्टै पढ्दा पनि हुन्छ अब अफिसरै तयारी गर्दा पनि अल्टिमेट आइक्यू पढ्दा भइहाल्यो होइन अब यिनै लेभलमा पनि अल्टिमेट आइक्यू पढ्दा भइहाल्यो तर विशेष गरी खरिदार र नासुको लागि चाहिँ यही नै पनि पर्याप्त हुन्छ अलि साइजमा पनि सानो छ है त ल बोस्टको प्राइस चाहिँ सायद 655 त्यस्तै छ है ल मैले त धेरै दुःख गरेर लिएको छु सर बाहिरबाट मगाएर भन्नुभएको छ हो गणेश लुइटेलजीले अब धेरै मलाई मेसेज पनि गर्नुभएको थियो जस्तो लागेको छ है धेरै दुःख गरेर लिनुभएको छ पढ्नुहोस् केही कमी कमजोरी हुन सक्छन् किताबमा 100% पर्फेक्ट छ म भन्दिनँ मेहनत चाहिँ बिल्कुलै गरेका छौँ हामीले तर केही कमी कमजोरी हुन सक्छन् त्यो पढाएर सच्याइदिने काम चाहिँ तपाईँहरूले पनि गर्नु पर्यो ताकि नेक्स्ट एडिसन के होस् त्रुटि रहित आउनको लागि त तपाईँले बुक पढिसकेपछि त्यसलाई अर्को एडिसनमा त्रुटि रहित बनाइदिन त तपाईँहरूको सहयोगको पनि हामीलाई खाँचो परि नै हाल्छ हैन ल बोस्नी राम्रो लाग्यो भन्नुभएको छ आइएम इन्ट्रेस्टेड सर तर आजको जस्तै क्लास होस् क्लास फास्ट नजानलाई जाँदिनँ म फास्ट जाने होइन है मैले भनिसकेको छु मेरो धेरै हेर्नुहोस् त मेरो मेन टार्गेट भनेको के हो भने बुझ्नेलाई होइन जसले बुझ्दैनन् तिनीहरूलाई पनि बुझाउने टार्गेट हुन्छ मेरो चाहिँ क्लासमा त्यही भएर मैले 0 लेभलदेखि भन्दा त्यसमा किन राख्न लाउनुहोस् भनेको भने यदि तपाईँ पहिलोपटक आइक्यू पढ्दै हुनुहुन्छ भने पनि तपाईँलाई सजिलो गराउने जिम्मा मेरो भयो है ल अब हेर्नुहोस् त धीरजको तलब 20% ले वृद्धि भयो तलब पुरानै अवस्थामा लैजान कति प्रतिशत घटाउनु पर्छ भनेको छ आई एम रियली इम्प्रेस्ड भन्नुभएको छ थ्याङ्क यू भेरी मच ल हेर्नुहोस् त मेहनत गरे जस्तै बुक छ बेटर मैले 4 जना साथीलाई बुक किन्न लागेको छु भन्नुभएको छ ल थ्याङ्क यू भेरी मच एकदमै मेहनत छ है साथीहरू एकदमै मेहनत छ भित्र पल्टाएर हेरेर पढेर तपाईँहरूले फिडब्याक दिनु होला मेहनत चाहिँ एकदमै गरेका छौँ है ल अब यो क्वेसनमा जाउँ 10 नम्बरको क्वेसन हेर्नुहोस् त धीरजको तलब 20% ले वृद्धि भयो तलब पुरानै अवस्थामा लैजान कति प्रतिशत घटाउनु पर्छ अरे भन्छ यसलाई दुईवटा तरिका है दुईटा तरिका बताउँछु अब दुईटा तरिका मध्ये एउटा तरिका त सजिलै बुझ्न सकिहाल्नुहुन्छ त्यसमा समस्यै भएन तर अर्को तरिका छ त्यो अहिले यहाँ 100% बुझ्नु भएन भने क्लासमा डिटेलमा बुझाउँछु है धीरजको तलब 20% ले वृद्धि भयो सुरुमा तलब कति छ थाहा छैन भने त्यसलाई के गर्ने 100 मान्ने है किन भने पर्सेन्टेज निकाल्नको लागि बेस भ्यालु के हो पर्सेन्टेज भनेको पर 100 100 मा कति भाग भनेको नि त त्यही भएर बेस भ्यालु 100 लिएर गर्नुभयो भने क्याल्कुलेसन गर्न पनि सजिलो हुन्छ त्यही भएर सुरुको तलब 100 माने हेर्नुस् त सुरुको तलब 100 माने अब 20% ले बढ्यो भने मलाई भन्नुस् त 100 को 20% भनेको कति हुन्छ मलाई भन्नुस् त 100 को 20% भनेको कति हुन्छ 100 को 20% भनेको कति हुन्छ भन्नुस् त ल 100 को 20% भनेको कति हुन्छ 100 * 20 का मुनि 100 हैन 20% भनेको अब 100 काट्यो 20 हुन्छ भनेपछि 100 मा 20% बढाउँदाखेरि तलब के हुन्छ 120 यो चाहिँ बढेको तलब हो बढेपछिको तलब हो यो सुरुको तलब हो ठीक छ यदि बुझ्नुभयो साथीहरु यहाँसम्म क्लियर हुनुहुन्छ कि हुनुहुन्न मलाई भन्नुहोस् यहाँसम्म क्लियर छ यति कुरा बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् त ल यति कुरा बुझ्नु भएको छ ठीक छ हैन ल अब हेर्नुस् अब बढेको तलबलाई हेर्नुस् त तलब पुरानै अवस्थामा लैजान कति प्रतिशत घटाउनु पर्छ भन्दा पुरानै अवस्थामा लैजान अब तलब कति भयो 120 भयो 120 बाट 100 बनाउन कति घटाउनु पर्यो भन्नुस् त 120 बाट 100 बनाउनको लागि कति घटाउनु पर्यो भन्नुस् 120 बाट 100 घटाउन कति 120 बाट 100 बनाउनलाई 20 घटाउनु पर्यो ठीक छ 20 घटाउनु पर्यो तर यो घटाउने केमा भन्दा हेर्नुस् बढेको तलबबाट घटाउने हो नि त भनेपछि यो 20 लाई के सँग कम्पेयर गर्नु पर्यो बढेको तलबसँग कम्पेयर गर्नु पर्यो बढेको तलब 100 हो 120 हो 20 / 120 इन्टु के हुन्छ 100% हुन्छ अब तपाईले यो 0 0 काट्न सक्नुहुन्छ यति गर्दा 2 ले 6 पटक गयो अनि त्यसैगरी तपाईको के हुन्छ 100/6 हुन्छ अब यसलाई तपाईले अझै काट्न सक्नुहुन्छ 6 ले भनेको 50/3 2 ले काट्दा 50/3 यो भनेको 16 2 का मुनि 3% हुन्छ अथवा 16.67% हुन्छ ठीक छ 16.67% ध्यान दिनुस् यो पर्सेन्टेज चेन्ज निकाल्नको लागि हेर्नुस् त जसलाई कम्पेयर गर्नु छ त्यो जहिले पनि न्युमरेटरमा हुन्छ
जोसँग कम्पेयर गर्नु छ त्यो जहिले पनि कहाँ हुन्छ, डेनोमिनेटरमा हुन्छ। इन्टु के गर्ने, 100% गर्नुभयो भने तपाईँले के गर्न सक्नुहुन्छ, त्यो पर्सेन्टेज चेन्ज चाहिँ निकाल्न सक्नुहुन्छ। ठिक छ, जसलाई कम्पेयर गर्ने हो त्यो न्युमरेटरमा, जोसँग कम्पेयर गर्ने हो त्यो डेनोमिनेटरमा। हेर्नुहोस् त, केलाई कम्पेयर गर्ने भन्दाखेरि 120 बाट 100 बनाउन कति 20 कम गर्नुपर्छ, 20 लाई कम्पेयर गर्ने। केसँग कम्पेयर गर्ने भन्दाखेरि हेर्नुहोस् त, केबाट घटाउने हो, हेर्नुहोस् त, बढेको तलबबाट घटाउने नि, त्यही भएर 120 चाहिँ के भयो, डेनोमिनेटरमा भयो। ठिक छ, बुझ्नुभयो कि बुझ्नु भएन अब भन्नुहोस्। 120 के भयो, डेनोमिनेटरमा किन भयो भने बढेको तलबलाई पुरानै अवस्थामा लानुपर्ने हो नि त। भनेपछि बढेको भागबाट कति 20 घटाउनु पर्ने छ। यो 20 त केबाट, बढेको भागबाट घटाउने हो नि, त्यही भएर जोसँग कम्पेयर गर्नु छ त्यो कहाँ हुन्छ, डेनोमिनेटरमा हुन्छ। ल अब बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् त। अब बुझ्नुभयो साथीहरु, बताउनुहोस् है, लेख्नुहोस् त। अर्को ट्रिक प्लिज भन्नुभएको छ। अब अर्को ट्रिक फ्र्याक्सनको बेसिसमा जान्छौँ हामी। अब त्यो ट्रिकको लागि चाहिँ अब तपाईलाई अहिले यहाँनिर अरु थुप्रै क्वेशन छन् हैन, यो पनि सिम्पल नै छ, तर यो भन्दा एकदमै धेरै युजफुल ट्रिक जुन चाहिँ तपाईलाई पर्सेन्टेजको बेसिकदेखि मैले सिकाउनु पर्छ। अहिले पर्सेन्टेजलाई फ्र्याक्सनको टर्ममा लगेर गर्ने ट्रिक हो, यो कुरा म क्लासमै बनाउला, किनभने अरु पनि थुप्रै क्वेशन छन्। यो पनि यसै पनि गाह्रो चाहिँ छैन, तर यो भन्दा अझै छोटो र यो भन्दा अझै धेरै एप्लिकेसन भएको ट्रिक चाहिँ म तपाईलाई पछि बताउँला। अहिलेलाई यति बुझ्नुस्, ठीक छ। म तपाईलाई रेगुलर क्लासमा यसको डिटेलमा यसको अर्को ट्रिक के हुन्छ म बताउँछु। ल 11 मा जाउँ, किनभने क्वेशन 20 वटा छन्, सबै गराउनु छ तपाईलाई आज मैले, ठीक छ। बुझ्नुभयो हैन? ल अब त्यसमा 11 मा जान्छौँ। हेर्नुस् त, 11 मा जाउँ। A:B के छ, 2:3 छ, B:C 4:1 छ, C:D 2:5 भए A:B:C:D कति हुन्छ निकाल्नुस् भनेर तपाईलाई भनेको छ। ल त्यसो भएदेखि ल यसको भनिदिनुस् त मलाई अब। ल यसको एन्सर निकाल्न सक्नुहुन्छ तपाईहरुले। 11 को ए भन्नुभयो, सनिल पोखरेलले ए, अशोक कुमारले ए, खगेन्द्र बुढा छेत्रीले ए, विनोदजीले ए, निर्मल चौधरीले ए, ठीक छ, दिलीपजीले ए। ल अब हेर्नुहोस् है त, कसरी गर्ने ट्रिक सिकाउँछु है। अब कसरी गर्ने यस्तो आउँदा ट्रिक सिकाउँछु। यहाँ तपाईले के निकाल्नु पर्ने छ, ए बी सी र डी को के गर्नु छ, रेशियो निकाल्नु छ। भनेपछि ए बी सी लाई ट्याक्क माथि लेख्ने, ए बी सी र डी लाई ट्याक्क माथि लेख्ने। A:B कति दिएको छ, 2:3 भनेपछि A 2 भए B कति हुन्छ, 3 हुन्छ, यो ट्याक्क लेख्ने। अब B:C 4:1 दियो। अब B त यहाँ अलरेडी 3 छ, यही 4 त लेख्न मिलेन, एक स्टेप तलबाट के गर्ने, 4:1 लेख्ने। अब C:D दिएको छ, C 2 D 5, C यहाँ 1 छ, यही 2 त लेख्न मिलेन, 1 लाई छोडेर C 2 D 5 यसरी लेख्ने, ठीक छ। यो लेखेको बुझ्नुभयो। सर पर्सेन्टेज कम बढीमा हुन्छ अनि बढीको कममा हुन्छ हो भन्नुभएको छ। अब हेर्नुहोस् त, यो क्वेशनको लागि हेर्नुहोस्, अब तपाईले कतिले बुझ्नुहुन्छ म डाइरेक्ट भनिदिन्छु। हेर्नुहोस् त, यसको लागि यो क्वेशनको लागि चाहिँ अहिले सिधै एन्सर पत्ता लाग्छ, केही क्याल्कुलेसन पनि गर्न पर्दैन। तर जहिले त्यस्तो भने हुँदैन। यसको लागि हेर्नुहोस् त, तलब वृद्धि भयो अरे, तलब वृद्धि भयो भन्नुको मतलब पहिला सानो थियो, पहिला तलब सानो थियो, अब के भयो, ठुलो भयो। अब मलाई भन्नुहोस् त, सानोको 20% बढेर ठुलो भएको हो नि, सानोको 20% बढेर ठुलो भएको भनेपछि ठुलोको त यो 20% भन्दा कम नै घटाउनु भयो भने पनि सानो हुन्छ कि हुँदैन मलाई भन्नुहोस् त। यो ठुलो भ्यालुको त 20% भन्दा कम नै घटाए पनि सानो भ्यालु बन्दैन, किनभने सानोको 20% हेर्नुहोस् त, सानोको 20% बढेर ठुलो भएको भने ठुलोलाई सानोमा बनाउनु त ठुलो भ्यालुको त 20% भन्दा कम नै घटाइदिए पनि पुग्दैन। भनेपछि 20 भन्दा सानो अप्सन त अप्सन बी बाहेक अरु छ र छैन नि, सिधै एन्सर बी पनि हुन्छ। यसरी पनि हेर्न सकिन्छ, तर जहिले हेर्नुहोस् यसरी अप्सन राखेको हुन्छ भन्ने छैन है। क्लास पढ्दै गएपछि विभिन्न ट्रिकहरु म सिकाउँछु, त्यसका लागि चिन्तै नमान्नुस्। तपाईलाई कति ट्रिक चाहिन्छ म सबै खाले ट्रिक, केही पनि रटाउँदिन, म केही पनि घोकाउँदिन, सिम्पली बुझाएरै गर्न सक्ने बनाउँछु, त्यो मेरो जिम्मा हो है त। ल यहाँ यति लेखेको बुझ्नुभयो, यति लेखेको बुझ्नुभयो कि बुझ्नु भएन भन्नुस् त। यहाँ लेखेको AB BC CD जे दिएको छ त्यही लेखे मैले। यहाँ हेर्नुस्, B को ठाउँमा यहाँ 3 छ, अब यही 4 लेख्न मिलेन, त्यही भएर एक स्टेप तलदेखि लेखियो। ल अब के गर्नु छ, ABCD को रेशियो निकाल्नु पर्ने छ भने अब के गर्ने भने कन्सेप्ट अफ होरिजन्टल शिफ्टिङ है। तपाईलाई एउटा नयाँ ट्रिक सिकाउँदै छु, होरिजन्टल शिफ्टिङ को कन्सेप्ट। होरिजन्टल शिफ्टिङ भनेको के हो, अब यहाँ हेर्नुस्, यहाँनेर के छ, 2 वटा ठाउँ खाली छ। यहाँ हेर्नुस् त, यहाँ के छ, 2 वटा ठाउँ खाली छ। यो 2 वटा ठाउँमा भर्न पर्यो, कसरी भर्ने, होरिजन्टल भनेको रो को नम्बर ल्याएर भर्ने। यसको राइटमा त केही पनि छैन, लेफ्टमा 3 छ भने यो 3 लाई के गर्ने, यहाँ शिफ्ट गर्ने। अब यसको राइटमा केही छ छैन भनेपछि यो 3 लाई के गर्ने, यहाँ शिफ्ट गर्ने, ठीक छ। यसो गर्ने।
अब यहाँनिर हेर्नुहोस् यो ठाउँ खाली छ, राइटमा यसको राइटमा केही छैन भने यसको लेफ्टमा 1 छ, यो 1 लाई के गर्ने यहाँ शिफ्ट गर्ने। अब हेर्नुहोस् यो पोजिसन खाली छ, यो पोजिसनमा लेफ्टमा त केही छैन, राइटमा 4 छ, यो 4 लाई के गर्ने यहाँ शिफ्ट गर्ने। अब यहाँ दुईटा ठाउँ खाली छ, लेफ्टमा केही छैन, राइटमा भएको यो 2 छ, यो 2 लाई यहाँ सार्ने, यहाँबाट फेरि के गर्ने यहाँ पनि सार्ने। यो भनेको कन्सेप्ट अफ होरिजेन्टल शिफ्टिङ हो। यो गरेको कुरा तपाईलाई एरोको डिरेक्सनले पनि तपाईले पक्का बुझ्नु भएको छ। अब ए को भ्यालुको लागि सीधा मल्टिप्लाई गर्नुस् त, 2 चौको 8 दुना 16, बी को लागि 3 चौको 12 दुना 24, सी को लागि 3 एकान 3 दुना 6, डी को लागि 3 एकान 3 पंचे 15, मान्छे अनुपात कति भयो 16:24:6:15, जुन कहाँ छ अप्सन ए मा छ। ठीक छ, बुझ्नुभयो? बुझ्यो बुझेन भन्नुस्। अब हेर्नुस् यहाँ ईएफ जति दिए पनि यही तरिकाले तपाईले गर्न सक्नुहुन्छ। भर्टिकल्ली नम्बरलाई शिफ्ट गर्न पाउनुहुन्न, होरिजेन्टली शिफ्ट गर्ने। खाली ठाउँ हेर्नुस्, खाली ठाउँको जस्ट राइटको नम्बर छ भने जस्ट राइटको ल्याउनुस्, जस्ट लेफ्टको छ भने जस्ट लेफ्टको ल्याएर सिक्नुस् है त। ठीक छ, बुझ्नुभयो? बेसिक कन्सेप्ट भनेको हेर्नुस् त, तपाईले केही फर्मुला रट्न पर्दैन के, केही पनि फर्मुला रट्न पर्दैन, सिम्पली बुझाएरै तपाईलाई प्रोसिजर वाइज यस्तो यस्तो हुन्छ भन्ने कुरा म सिक्वेन्समा बुझाएरै गरिदिन्छु भन्न खोजेको। ठीक छ, आई नेभर रेड दिस टाइप अफ क्वेसन भन्नु भएको छ। हेर्नुस् त, खाली जहाँ खाली छ खालीलाई भर्ने, कसरी भर्ने भन्दाखेरि हेर्नुस् त, यहाँनिर हेर्नुस्, एकचोटि फेरि हेर्नुस् है, ल एकचोटि फेरि ध्यान दिनुस् त, एकचोटि सबैले फेरि ध्यान दिनुस्। यहाँनिर है यति मैले लेखेँ, यो लेखेको त बुझ्नुभयो होइन? यति लेखेको बुझ्यो बुझिएन? हेर्नुस् त, यति लेखेको बुझ्नुभयो? यो लेखेकोमा त समस्या छैन नि, छ त छैन नि है। ल अब हेर्नुस् है, अब के गर्ने भने यो दुईटा ठाउँ खाली छ, यो दुईटा ठाउँलाई भर्ने। कसरी भर्ने भने यसको राइट तर्फ त कुनै नम्बर छैन, लेफ्टमा छ नि, भनेपछि यो 3 लाई यहाँ लाने। अब यहाँ खाली छ, यो 3 लाई के गर्ने यहाँबाट फेरि के गर्ने यहाँ लाने। अब हेर्नुस् यहाँ पनि ठाउँ खाली छ, यसलाई भर्ने। कसरी? माथिको तल, तलको माथि लान पाइँदैन, यसको राइटमा कुनै नम्बर छैन, यो 1 लाई के गर्ने बोकेर यहाँ लाने। अब यो पोजिसन खाली छ, लेफ्टमा केही छैन, माथिको ल्याउन पाइँदैन, राइटमा नम्बर छ, यो राइटको नम्बरलाई यहाँ लाने। अब यहाँ दुईटा खाली छ, यतापट्टि केही छैन, नम्बर त यही 2 हो नि, भनेपछि यो 2 यहाँ लाने, यो 2 लाई फेरि के गर्ने यहाँ पनि लाने भन्ने। यो कन्सेप्ट अफ होरिजेन्टल शिफ्टिङ हो है। यति सजिलो गरी कहिले गरेको थिएन, तर उत्तर त म निकाल्ने भन्नु भएको छ, उत्तर त निकाल्नु भएको छ। Sir, is this question about proportion? Exactly. Your ratio and proportion को question हो है। टीचर को बुक भी लेख्नु पर्यो भन्नु भएको छ, म टीचर को पनि लेख्दै छु। मेरो बुक चाहिँ कस्तो हुन्छ भने हावादारी तालमा म हतारमा निकाल्दिन, समय लगाएर निकाल्छु, बरु यसपालिलाई भएन अर्को विज्ञापनको लागि निकाल्छु, तर एकदमै मेहनत गरेर तपाईलाई चित्त बुझ्दो बनाएर म निकाल्ने कोसिस गर्छु है। ल अब सिधा मल्टिप्लाई गरौँ। 2 चौको 8 दुना 16, 3 चौको 12 दुना 24, 3 एकाम 3 दुना 6, 3 एकाम 3 पंचे 15। सो तपाईको आन्सर 16:24:15 हुन्छ। अप्सन ए करेक्ट। ठीक छ, यो हो त तरिका। हेर्नुस् त, जुनसुकै हेर्नुस् त, यो रेशियो वाला यो टाइपको जस्तो क्वेशनमा पनि गर्न मिल्छ, म सिकाउँछु क्लासमा। यसको एप्लिकेसन यतिमा मात्रै होइन, हेर्नुस् त यसको एप्लिकेसन ए ले बी को हिसाब, ए ले बी को तलको 2/3, बी ले सी को तलको 3/4 कमाउँछ भने ए र सी को तलको अनुपात निकाल्नुस् भन्दा पनि यही ट्रिक काम लाग्छ, म सिकाउँछु है। 16 कसरी मल्टिप्लाई गर्ने क्या, सिधा मल्टिप्लाई गर्नुस् न। 2 चौको 8 दुना 16, 3 चौको 12 दुना 24, 3 एकाम 3 दुना 6, 3 एकाम 3 पंचे 15, सीधा सीधा मल्टिप्लाई गर्ने। होरिजेन्टल तरिकाले बुझे एकदम के हो, शिफ्ट गर्ने भनेको होरिजेन्टली मात्रै नम्बरलाई शिफ्ट गर्न मिल्छ, भर्टिकली मिल्दैन है। ठीक छ, साउन्डमा के प्रब्लम आएको छ साथीहरु? ए पक्नुस् है, साउन्डमा मेरो यो माइक्रोफोन झरेको रहेछ। ल मैले माइक्रोफोनलाई मिलाएँ, अब आयो, आवाज आयो, अब आयो होला। सर राशिको मान राखेको पनि बुझेँ एकदमै, यो म हेर्नुस् त अहिले आवाज आछ है। ल यो बुझ्नुभयो कि बुझ्नु भएन? तपाईलाई नयाँ लाग्यो कि लागेन यो तरिकालाई मलाई भन्नुस्। केही नयाँ आइडिया सिक्न पाइयो कि पाइएन यति पनि भन्नुस् त। पाइयो पाइयो पाइएन त्यो पनि लेखिदिनुस् ल कृपया। पाउनुभयो नि हैन? नयाँ लजिक पक्कै पनि पाउनुभयो। म सबै कुरा बुझाएरै लान्छु, चिन्ता नमान्नुस्। यसका एप्लिकेसन थुप्रै हुन्छन्। यो रेशियो एन्ड प्रोपोर्सन पढाउँदा थप डिटेलमा तपाईलाई कसरी लाने त्यो म च्याप्टरमा जाँदाखेरि जान्छु। अहिलेलाई यति गरौँ ल। अब हेर्नुस् 12 को हेर्नुस् त, यो एकदम फेमस क्वेशन। यदि के छ 36 वटा वस्तुको कस्ट प्राइस के छ 30 वटा वस्तुको सेलिङ प्राइस सँग बराबर छ भने गेन अथवा लस पर्सेन्ट कति हुन्छ निकाल्नुस् भनेको छ। ल
ल मैले जानेको भन्दा सजिलो तरिका भन्नुभएको छ। अब अभियसली तपाईँले जे जान्नु भएको छ त्योभन्दा केही सजिलो चाहिँ होस् भन्ने मेरो टार्गेट हुन्छ। त्यही भएर मैले नोट बनाउँदा नि एकदमै मेहनत गर्छु। मेरो क्लास जोइन गर्दा सुरुमै तपाईँले पिडिएफ नोट सुरुमै पाउनुहुन्छ, कम्प्लिट पिडिएफ नोट पाउनुहुन्छ। तपाईँले फुल फी जुन लाग्छ यो इन्स्टिट्युटको त्यो बुझाउने बित्तिकै तपाईँले नोट चाहिँ पाइहाल्नुहुन्छ। त्यसपछि क्लासहरू भनेको क्रमशः बेसिक लेभलबाट अगाडि बढ्छन् है। साउन्ड अब पनि आएन र साउन्ड अहिले आएको छ कि छैन? साउन्ड आएको छैन र? इन्स्टिट्युटको नाम नाइस इन्स्टिट्युट है, नाइस इन्स्टिट्युट बागबजार। नाइस इन्स्टिट्युट हामी बागबजारमा अवस्थित छौँ। हामी कहाँ छौँ? बागबजारमा अवस्थित छौँ है। बागबजार वज्रवीर मार्ग शहीद शुक्र स्कुलको नजिकै छौँ है। ल आएको छ है। ल अब हेर्नुहोस्, क्वेसनले जे भन्यो त्यही लेख्ने। यहाँ केही पनि नआत्तिनुस् है। यसलाई सिपी लिनुहोस्, यसलाई एसपी लिनुहोस् भनेर यसमा रटाएको पनि मैले देखेको छु। त्यो केही पनि गर्न पर्दैन। हेर्नुहोस् त 36 वटाको सिपी, हेर्नुहोस् त 36 वटाको, पढ्नुहोस् म रेड कलर युज गर्छु, रेडले अझ क्लियर देखिएला। 36 वटाको सिपी, हेर्नुहोस् त 36 वटाको सिपी के छ? 30 वटाको एसपी सँग बराबर छ भनेको हो कि हैन? क्वेसनले जे भन्यो त्यही लेखेँ। हेर्नुहोस् त 36 वटाको सिपी, 36 वटाको के छ? सिपी के छ? 30 वटाको एसपी सँग बराबर छ भनेको हो कि हैन? हो। यति लेखेको बुझ्नुभयो? क्वेसनले जे भन्यो त्यही लेखेँ। यो भन्दा बढी केही छ? यो भन्दा बढी केही छैन। ल अब सिपी र एसपी को अनुपात निकाल्नुस्। सिपी र एसपी को अनुपात निकाल्नुस् त। अब एसपी ले यता भाग गर्दाखेरि यो 30 का मुनि के हुन्छ? 36 हुन्छ। 30 का मुनि के हुन्छ? 36 हुन्छ। ठीक छ। ल अब यो भनेको कतिले 6 ले काट्छ? 6 पंचे 30, 6 6 का 36। ठीक छ। 6 पंचे 30, 6 6 का 36। यहाँसम्म ठीक छ? बुझ्नुभयो? यहाँसम्म लेखेको बुझ्नुभयो कि बुझ्नु भएन भन्नुस् मलाई? यहाँसम्म लेखेको बुझ्नुभयो? बुझ्यो बुझिएन? भन्नुस् त। यहाँसम्म लेखेको बुझ्नुभयो सबैले? क्वेसनले जे भन्यो त्यही लेखेँ। हेर्नुस् 36 वटाको सिपी 30 वटाको एसपी सँग बराबर छ भनेपछि अब सिपी र एसपी को के आयो? हेर्नुस् त 5 र 6 आयो भ्यालु। भनेपछि हेर्नुस् सिपी को भ्यालु 5, सिपी को भ्यालु 5, एसपी को भ्यालु 6 आयो। हेर्नुस् त सिपी को 5, एसपी को 6। यो भने के हो भने 5 रुपैयाँमा किनेर 6 रुपैयाँमा बेच्यो भने जस्तै हो। मलाई भन्नुस् त 5 रुपैयाँमा किनेर 6 रुपैयाँमा बेच्नु भो, थोरैमा किनेर धेरैमा बेच्नु भयो भने नाफा हुन्छ कि नोक्सान हुन्छ? मलाई भनिदिनुस्। आफ्नै एक्जाम्पल लिएर भन्नुस्। तपाईले कुनै वस्तु 5 रुपैयाँमा किनेर 6 रुपैयाँमा बेच्नु भयो भने तपाईलाई के हुन्छ? प्रॉफिट हुन्छ। भेरी गुड। के हुन्छ? प्रॉफिट हुन्छ। ल अब प्रॉफिट पर्सेन्ट निकाल्नु छ भने कति प्रॉफिट भयो त भन्दाखेरि कति प्रॉफिट भयो? 1 बराबरको प्रॉफिट भयो। वास्तविक नाफा अथवा नोक्सान जहिले पनि के को आधारमा निकालिन्छ? सीपी को आधारमा निकालिन्छ। फेरि ध्यान दिनुहोस्, वास्तविक नाफा अथवा नोक्सान भनेको जहिले पनि सीपी को आधारमा निकालिन्छ। भनेपछि 1 बाइ के हुनु पर्यो? सीपी 1/5। अब पर्सेन्टेज निकाल्न इन्टु 100%। 5 ले कति पटक गयो? 20 पटक गयो। सो तपाईको आन्सर के भयो? 20% प्रॉफिट भयो। ठीक छ? बुझ्नुभयो? सिम्पल मेथड रहेछ भन्नुभएको छ मिस्टर बिन्जीले। बुझ्नुभयो? केही रट्टा मार्नु पर्दैन, केही पनि रट्न पर्दैन। तपाईलाई मैले यही भने अहिले रेशियो एन्ड प्रोपोर्सन, टाइम एन्ड वर्क, एभरेज, पर्सेन्टेज हैन, यी विभिन्न च्याप्टरहरु गराउँदा तपाईलाई मैले घोक्नुस् भनेर भन्यो भने जम्मा 2टा फर्मुला भन्छु। त्यसको पनि एप्लिकेसन धेरै भएकोले गर्दा त्यो रट्नुस् भन्छु। होइन भने एउटा पनि फर्मुला म रटाउँदिन, सबै बेसिक कन्सेप्टबाट गर्न सिकाउँछु। किनभने फर्मुला रटेर पार लाग्दैन आइक्यू। यति कुरामा ढुक्क हुनुस्। कति थरीका क्वेशन हुन्छन्, सबै थरीका लागि ट्रिक भनेर रट्न सकिन्छ? सकिदैन। जीके त रट्टा नमारी उपाय नै छैन। रिटर्नको लागि जसले जति ठुला कुरा गरे, मैले नाम निकाले, मैले सब मौलिक लेखेँ भने पनि त्यहाँनेर पनि तपाईले के गर्नुपर्छ? इम्पोर्टेन्ट पोइन्ट्सहरु त रट्नै पर्छ। त्यो कारणले गर्दा अन्तत नरटी उपाय छैन भने आइक्यू को पार्टमा रट्ने होइन, बुझ्ने हो। तपाईले आइक्यू मा राम्रो गर्नु छ भने आइक्यू बुझ्नतिर लाग्नुस्, रट्नतिर नलाग्नुस्। ठीक छ? सर नाइसमा आइक्यू को क्लास मात्रै लिन मिल्छ? आइक्यू को मात्रै पनि लिन मिल्छ। तपाईलाई आइक्यू को मात्रै लिन मन लागेको अवस्थामा त्यो पनि लिन मिल्छ है। ल अब यसको भिडियो तपाईको लाइभ छँदैछ, रिपिट गरेर हेर्नु होला। नबुझेको खण्डमा गर्न मिल्छ। 36 - 30/30 मिनेट सहयोग गर्दा के होला? त्यो गर्दा हुन्छ। तर प्रॉफिट हुन्छ कि लस हुन्छ भनेर चाहिँ यहाँ के सोधेको छ? गेन अर लस पर्सेन्ट। अब तपाईलाई अप्सनमा के दियो? 20% लस। अनि यो चाहिँ 20% प्रॉफिट भनेको तपाईले गरेर आन्सर त 20 निकाल्नु हो, तर प्रॉफिट भयो कि लस हो भनेर कसरी थाहा पाउनुहुन्छ?
हो। अब यसको अझै डिटेलमा हामी क्लासमा जान्छौँ। यसलाई अझै सर्टकट पनि म क्लासमा तपाईँलाई बनाइदिन्छु। यो मैले बुझाउनको लागि गरेको हो, ठिक छ। एब्सोल्युटली प्रफिट नै हो भन्नुभएको छ। अब एब्सोल्युटली प्रफिट हो भनेर तपाईँ कन्फिडेन्ट हुनुहुन्छ भने ठिक छ, तर प्रफिट लस कसरी चेक गर्ने त्यो डिटेलमा म क्लासमा जान्छु है। अहिले बुझिएन भने पनि भिडियो लाइभ छ, यो भिडियोलाई रिपिट गरेर हेर्नुहोस्, बुझिने नै छ है। किनभने अरू क्वेसन पनि गराउनु छ, म एकदमै धेरै पटक यसमा जान सकिनँ, त्यसको लागि सरी, तर क्लासमा म अवश्य पनि भन्छु। सिपी र एसपी चिन्न पर्छ, एकदमै सिपी र एसपी चिन्न पर्छ है त। ल 13 मा जाउँ। अब ल 13 मा 16 जना पुरुष र 14 जना महिलाले कुनै काम 25 दिनमा गर्दछन्। 40 जना पुरुष र 35 जना महिलाले सो काम कति दिनमा गर्न सक्दछन्? ल यसको एन्सर भन्न सक्नुहुन्छ तपाईहरुले? मलाई भन्नुस्, यसको एन्सर सक्नुहुन्छ? सुरुमा 16 जना पुरुष भनेको छ भने चाहिँ 16 मेन छन् हो। 16 मेन हेर्नुस् त, 16 मेन र 14 वुमेन, हेर्नुस् त 16 मेन र 14 वुमेनले कति दिनमा सक्छन्? 25 दिनमा सक्छन् भने अब तपाईलाई के दिएको छ? 40 जना मेन र कति जना वुमेन? 35 जना वुमेनले कति दिनमा सक्छन् सोधेको छ, निकाल्नुस् भनेको छ। ठीक छ, सकिन्छ सर, अलि टाइम लाग्छ भन्नुभएको छ। ल हेर्नुस्, अब यसलाई के गर्ने हेर्नुस् त, 16 बाट मेन 40 भयो, 14 बाट 35 भयो। ध्यान दिनु होला, 16 बाट मेन 40 भयो, 14 बाट 35 भयो। कति बेला 35 हुन्छ? 16 लाई 35 बनाउन सरी 16 लाई 40 बनाउन कतिले मल्टिप्लाई गर्नुपर्छ मलाई भन्नुस् त? 16 लाई 40 बनाउन 16 दुना 32 प्लस 8 हो कि हैन? यसको मतलब यसलाई इन्टु 2.5 गर्यो भने के हुन्छ? 16 इन्टु 2.5 भनेको के हुन्छ? 40 हुन्छ। अब 14 लाई तपाईले के गर्नुभयो? इन्टु 2.5 गर्नुभयो भने 14 दुना कति हुन्छ? 28 हुन्छ। यसमा 14 को आधा 7 जोड्दा के हुन्छ? 28 र 7 ले 35 हुन्छ। ल अब मलाई भन्नुस्, यहाँ हेर्नुस् त, मेन को संख्या पनि बढ्यो, वुमेन को संख्या पनि बढ्यो, सेम अनुपातले बढ्यो। कतिले बढ्यो? 2.5 टाइम्सले बढ्यो। त्यसमा अब मलाई भन्नुस् त, तपाईहरुले मान्छेको संख्या बढ्यो भने काम गर्न लाग्ने समय बढ्छ कि घट्छ? ल च्याटमा लेख्नुस्। यदि मान्छेको संख्या बढ्यो भनेदेखि काम सकाउन लाग्ने समय बढ्छ कि घट्छ? संख्या बढी भयो भने समय बढ्छ कि घट्छ? लेख्नुस्, डिक्रिज हुन्छ। क्लियर छ? जति धेरै जना हुन्छ त्यति कम समय लाग्छ भने हेर्नुस् त, संख्या 2.5 ले बढेको छ भने समय अब 2.5 ले के गर्नु पर्यो? हेर्नुस् त, संख्या 2.5 ले मल्टिप्लाई भएको छ भने समय 2.5 ले डिभाइड हुनु पर्यो। यति गर्दा यो के हुन्छ? तपाईको एन्सर 10 दिन हुन्छ। ठीक छ, एन्सर के भयो? अप्सन सी भयो। ठीक छ, बुझ्नुभयो? लजिक बुझियो बुझिएन? लजिक बुझियो बुझिएन? यो भनेको तपाईको मोडल क्वेशन छ है, रिसेन्टली कुन प्रदेशको हो एउटा मोडल क्वेशनमा राखेको छ। ठीक छ, कन्सेप्ट बुझ्नुभयो कि बुझ्नु भएन? यता हेर्नु, संख्या जब 2.5 ले मल्टिप्लाई हुन्छ टाइम के हुन्छ? 2.5 ले घट्छ। किनभनेदेखि हेर्नुस् त, जब मान्छेको संख्या बढ्छ काम सकाउन लाग्ने समय त घट्छ हैन? बुझ्नु भएको छ? ओके, ल नेक्स्ट, लेट्स मुभ टु द नेक्स्ट क्वेशन। ल यो युनिटरी कन्सेप्ट पनि दिनु न। अब यो ओरिएन्टेसन क्लास हो, सबै कन्सेप्ट त हेर्नुस् त तपाईलाई त्यो बेसिक देखि सबै कुरा यो एउटै क्लासमा मात्रै त दिन सम्भव छैन नि। जब मेरो रेगुलर क्लास यदि तपाईलाई इच्छा लाग्यो, मेरो क्लास लिन मन लाग्यो भने रेगुलर क्लासमा आउनुस्, तपाईलाई हरेक किसिमको कन्सेप्ट दिने काम मेरो भयो है त। ल अनलाइन क्लासको टाइम कुन हो भन्नु भएको छ? अनलाइन क्लासको टाइम भनेको हाम्रो एउटा के छ भने बिहानको टाइम चाहिँ के छ? 6:30 बजेदेखि छ है। बिहानको क्लास चाहिँ 6:30 बजेबाट सुरु हुन्छ। बेलुकाको चाहिँ एउटा क्लास तपाईको 5 बजेदेखि सुरु भएर 36 सम्म जान्छ र अर्को क्लास चाहिँ तपाईको 7 बजेदेखि सुरु भएर 8:30 सम्म जान्छ है। ल यस्तो शेड्युलमा चाहिँ क्लास चलिरहेछन् है आईक्यू को चाहिँ अहिले हाम्रो नाइसमा। ल रेशियो सेम नभएको केसमा निकाल्न मिल्दैन। हेर्नुस् त, जस्तो यहाँनिर तपाईले त्यो कुरा म क्लासमा डिटेलमा भन्छु के, यहाँ 16 लाई 2.5 ले मल्टिप्लाई गर्दा 40 आयो। अब यहाँनिर यस्तो संख्या थियो जुन 14 लाई 2.5 ले मल्टिप्लाई गर्दा आउँदैन थियो भने यसको एन्सर जानकारी अपर्याप्त हुन्थ्यो। त्यति बेला चाहिँ है, त्यति बेला चाहिँ जानकारी के हुन्थ्यो? अपर्याप्त हुन्थ्यो। ठीक छ, अब तर यहाँनिर ठ्याक्कै यसको हेर्नुस्, 16 लाई 2.5 ले मल्टिप्लाई गर्दा 40, 14 लाई 2.5 ले मल्टिप्लाई गर्दा 35 आएकोले गर्दा यता 2.5 ले के गरेको हो? तपाईले डिभाइड गरेको। ठीक छ, ल अगाडि बढौं। अब धेरै नअल्झिउँ। ल यसको एन्सर भन्नुस् त तपाईहरुले मलाई। ल यसको एन्सर बताउनुस् त के हुन्छ? 14 को भन्नुस्। राम्रो क्वेशन छ, एनालोजीको क्वेशन हो। राम्रो क्वेशन छ, एनालोजीको क्वेशन हो, फिगर एनालोजीको क्वेशन हो। यसको एन्सर तपाईले मलाई भनिहाल्नुस् त। ल भनिहाल्नुस्। यसको एन्सर के हुन्छ?
ल हेर्नुहोस् अब यहाँनिर के छ भने हेक्सागन छ, यहाँ पनि हेक्सागन, यहाँ पनि हेक्सागन, यहाँ पनि हेक्सागन, सबै फिगरमा हेक्सागन। मान्छे हेक्सागनलाई हेर्न परेन, हेक्सागन त सबैमा छ। अब अरू के छ हेर्नुहोस् त, डटहरू छ, ब्ल्याक डट छ, व्हाइट डट छ, अनि ब्ल्याक ट्रायंगल छ, व्हाइट ट्रायंगल छ। हो मान्छे के भएको छ हेर्नुहोस् त, अब के भएको रहेछ, यसबाट यहाँ जाँदा के चेन्ज आयो, यहाँ हेर्नुहोस् त, यसबाट यहाँ भित्र जाँदा के चेन्ज आयो भने यो बाहिरपट्टि कालो थियो, हेर्नुहोस् त, बाहिरपट्टि कालो थियो, भित्र जाँदा के भयो, गोरो भयो। बाहिरपट्टि कालो थियो, भित्र जाँदा गोरो भयो, तर ब्ल्याक सर्कल चाहिँ के भयो, व्हाइट ट्रायंगल भयो। त्यसो भने अब हेर्नुहोस् त, यहाँनिर के छ, व्हाइट ट्रायंगल छ, यो भित्रपट्टि जाँदा कालो हुन्छ, यी कालो भयो, तर यो ट्रायंगल के भयो, सर्कल बन्यो। ध्यान दिनुहोस्। अब लजिक के भन्दाखेरि हेर्नुहोस् त, भित्रबाट बाहिर जाने, बाहिरबाट भित्र आउने हो। हेर्नुहोस् है, बाहिर भएका एलिमेन्ट भित्र जाने, भित्र भएका एलिमेन्ट बाहिर आउने भयो। गोरो भए कालो हुन्छ, कालो भए गोरो हुन्छ, सर्कल भए ट्रायंगल हुन्छ, ट्रायंगल भए सर्कल हुन्छ। त्यसो भने अब हेर्नुहोस् त, सबै एलिमेन्ट यसलाई हेर्दा यो बाहिरपट्टि जाँदाखेरि के हुन्छ, यो गोरो छ, कालो भएर जान्छ भनेपछि ब्ल्याक डट भयो। हो, किनभने ट्रायंगल के हुन्छ, सर्कलमा चेन्ज हुन्छ। अब यो के छ, भित्रपट्टि सर्कल छ, बाहिरपट्टि जान्छ, बाहिरपट्टि जाँदा ट्रायंगल हुन्छ, यो के छ, गोरो छ, के हुन्छ, कालो भएर जान्छ। त्यो लजिक अनुसार यहाँ छ भने अब यहाँ त्यही लजिक लाउँदाखेरि तपाईले के हेर्नु पर्यो, कुनै एउटा एलिमेन्ट हेरौँ। जस्तो यहाँ ट्रायंगल छ बाहिरपट्टि, यो भित्र जाँदाखेरि के भएर जान्छ, ट्रायंगल सर्कल भएर जान्छ, कालो छ, गोरो भएर जान्छ भनेपछि यो पोजिसनमा गोरो कुन कुनमा छ हेर्नुहोस् त, गोरो चाहियो, डट चाहियो। यसमा यो पोजिसनमा कालो ट्रायंगल छ, यहाँ सेतो ट्रायंगल छ, यहाँ कालो डट छ। अब हेर्नुहोस् त, यो भित्रपट्टि जाँदा त के हुनु पर्यो, यो ट्रायंगल भित्र जाँदा सर्कल, बाहिरपट्टि कालो छ भने भित्र जाँदा गोरो। एउटै एलिमेन्टको आधारमा एन्सर डी भन्ने थाहा भयो। तर अरूलाई पनि चेक गरेर हेर्नुहोस्, यो के छ, कालो छ, बाहिर जाँदा गोरो हुन्छ, सर्कल भयो, ट्रायंगल हुन्छ, गोरो ट्रायंगल पनि आयो। अब यो सर्कल सर्कल छ, गोरो सर्कल छ, बाहिर जाँदा के हुन्छ, कालो ट्रायंगल हुन्छ, कालो ट्रायंगल छ। यहाँनिर सेतो ट्रायंगल छ, भित्रपट्टि जाँदा कालो सर्कल हुन्छ, कालो सर्कल भयो। यहाँ भित्रपट्टि सेतो सर्कल छ, बाहिरपट्टि जाँदा के हुन्छ, कालो ट्रायंगल। सबै मिल्यो कि मिलेन, ठीक छ। एन्सर के भयो। एनी अदर आइडिया, यसको आइडिया यही हो, यसको आइडिया यही हो, अरू केही पनि छैन। एकदम सिम्पल हो क्वेसन, गाह्रो कुरो छैन है, एकदमै सिम्पल क्वेसन हो। हेर्नुहोस् फेरि एकपटक भनिदिन्छु, ध्यान दिएर सुन्नु होला। बाहिरका एलिमेन्ट भित्र जाने, भित्रका एलिमेन्ट बाहिर आउने, गाह्रो भए गोरो भए कालो हुने, कालो भए गोरो हुने, सर्कल भए ट्रायंगल हुने, ट्रायंगल भए सर्कल हुने। आजको क्वेसन फेसबुक पेजमा राख्नु न, ठीक छ, राखौँला है। ल अब अझ अरू क्वेसन पनि छन् हामीले गर्नुपर्ने, मैले लजिक भनिदिइसकेँ। हेर्नुहोस् त, बाहिरका भित्र जान्छन्, भित्रका बाहिर आउँछन्, ट्रायंगल भए सर्कल हुन्छ, सर्कल भए ट्रायंगल हुन्छ, गोरो छ भने कालो बन्छ, कालो छ भने गोरो बन्छ, यति हो। ल यसलाई रिपिट गरेर हेर्नु होला है। यदि अहिले यहाँनिर अरू क्वेसन पनि टन्नै भएकोले गर्दा मैले अलि हतार गर्नुपर्ने छ, अझै 6वटा क्वेसन हामीसँग बाँकी छन्, त्यही भएर म थोरै अहिले चाहिँ फास्ट नै गएँ। यो भिडियो लाइभ छ, यसलाई रिपिट गरेर हेर्नुभयो भने अवश्य पनि बुझ्नुहुन्छ है त। ल अब यसको एन्सर के होला, नेक्स्ट क्वेसनमा जाउँ। अरू क्वेसन पनि गर्नु छ, अरू आइडिया पनि सिकाउनु छ तपाईलाई। यसको डिटेलमा चाहिँ तपाईलाई मैले अब क्लासमा पढाइहाल्छु। यदि तपाईँ मसित क्लासमा जोइन हुन मन लाग्यो भने त्यसमा तपाईँले पाइहाल्नुहुन्छ। ल अब हेर्नुहोस् त, यसको एन्सर के होला हेरौँ। अब सबैभन्दा सानो देखिएको नम्बर मध्ये 64 हो भने 64 बाट क्लकवाइज हिसाबले जाउँ त। 64 छ, पहिला पाउनुहोस् कलर चेन्ज गरिदिए। 64 बाट क्लकवाइज हिसाबले जानुभयो भने 64 बाट के आउँछ, 74 आउँछ, 74 बाट 85 आयो, 85 बाट के आयो, खाली आयो, त्यसपछि 115 आयो, त्यसपछि 122 आयो। ल यसको एन्सर के होला भन्नुस्। ल बी भन्नुभयो, विनोदजीले बी भन्नुभएको छ। ल अरू साथीहरू के छ, ल एन्सर भन्नुस्। ल अब हेर्नुहोस् है, अब यहाँ 96 भन्नुभयो, 96 भन्नुभएको छ। ल हेर्नुहोस् अब यहाँ हेर्नुहोस् त, यो के हो भने वास्तवमा क्वेसन त हो मिसिङ नम्बरको, इन्सर्ट द मिसिङ क्यारेक्टरको, तर यो के दियो, नम्बर सिरिजको फर्ममा सर्कलमा राखिदिएछ। भनेपछि अब 64 बाट 74 त कति जोडेर पुगिन्छ, 10 जोडेर पुगिन्छ हैन। त्यसमा 74 बाट 85 कति जोडेर पुगिन्छ, 11 जोडेर पुगिन्छ। अब 10 जोड्नु भयो, 11 जोड्नु भने पक्का पनि अब कति जोड्ने पाली, 12 जोड्ने पाली। तर 12 जोड्दा त 85 र 12 ले 97 हुन्छ। अब 96 पनि छ, 98 पनि छ, तर 97 त अप्सनमै छैन। हेर्नुस् त, 96 पनि छ, 98 पनि छ, तर 97 त अप्सनमै छैन। आश त देखाएको थियो नि, यहाँ 10 यहाँ 11 आश त देखायो। अब 12 जोड्ने भन्यो, तर 12 जोड्दा मिलेन भनेपछि अब कुरो बुझ्न पर्यो। अब कहाँनिर कुरो बुझ्नु पर्यो भनेदेखि अब हामी के गर्छौं भनेदेखि स्वदेशी उत्पादनलाई हेला गर्छौं, विदेशी उत्पादन खोजी खोजी किन्छौं। यहाँ त्यस्तै हो, हामीसँग जे छ त्यसलाई ध्यान दिउँ। हामीसँग जे छ त्यसलाई ध्यान दिउँ भनेको के भन्न खोजेको मैले त्यति भन्दै गर्दा भने साथीहरू यसरी बुझ्नुस् त, तपाईहरुले
जस्तो जुन यहाँनिर तपाईँको हेर्नुहोस् त, जुन यहाँनिर 10 आयो, यहाँ सबैले ध्यान दिएर सुन्नुहोस् है, जुन 10 आयो यो 10 भनेको 6 र 4 को के हो, सम हो। 64 मा के जोड्ने, यसैका डिजिटको समलाई जोड्ने, 74 आउँछ। अब यो 11 भनेको के हो भने यो 7 र 4 जोड्दा 11 हुन्छ, भनेपछि के गर्ने, 74 मा 7 र 4 11 जोड्ने हो, भनेपछि 85 छ। 85 भइसकेपछि अब तपाईले के गर्नु पर्यो हेर्नुहोस् त, 85 भइसकेपछि 8 र 5 यसमा जोड्ने, 8 र 5 जोड्दा कति हुन्छ, 8 र 5 जोड्दा 13 हुन्छ। 85 र 13 गर्नुभयो भने यहाँ के आयो, 98 आयो। 98 बाट अब के गर्ने, फेरि 9 र 8 जोड्ने, यसमा यो भनेको 17 जोड्ने, 98 मा 17 जोड्दा 115 पनि भयो। अब यसका डिजिटहरू 1 1 र 5 छन्, 1 1 र 5 यो सबै जोड्दा कति हुन्छ, 1 1 2 2 र 5 ले 7 हुन्छ, 115 र 7 ले 122 पनि भयो कि भएन, भयो, भनेपछि तपाईको आन्सर के भयो, अप्सन बी भयो। ठिक छ, बुझ्नुभयो कि बुझ्नु भएन, ल मलाई भन्नुहोस्, बुझ्नुभयो कि बुझ्नु भएन। लजिक सिम्पल छ तर पनि हेर्नुहोस् त कति मिठो लजिक छ, सिम्पल हो क्वेसन तर पनि एकदम मिठो खालको लजिक छ। बुझ्नुभयो कि बुझ्नु भएन, सबैले बुझ्नुभयो, बुझ्नु भएको छ साथीहरू, सबै क्लियर हुनुहुन्छ नि हैन, कसैलाई केही कन्फ्युजन छ, ओ व्हाट अ लजिक सर भन्नुभएको छ सुवर्ण छेत्रीले, थ्यांक यू भेरी मच सुवर्णजी। जीवन नेउपानेले क्लियर छ भन्नुभएको छ। ल अब यदि कसैलाई क्लियर छैन भने यो भिडियो लाइभमा छ, हेर्नुहोस् त मेरो फेसबुक पेज कैलाश ढकालबाट पनि लाइभमा छ। ठिक छ, मेरो फेसबुक पेज कैलाश ढकाल इङ्ग्लिसमा, त्यसपछि ड्यास गरेर नेपालीमा कैलाश ढकाल, यो पनि तपाईको के छ, यहाँबाट पनि लाइभ छ। नाइस लोक्सियाको फेसबुक पेजबाट लाइभ छ, त्यहाँ गएर रिपिट गरेर हेर्नु होला है त। ल यो अर्को क्वेसन राखेँ मैले, ठिक छ, गज्जब है सर भन्नुभएको छ, 16 को डी उत्तर भन्नुभयो। ल के छ नाम, परशुराम पोखरेलजीको एन्सर 16 को डी आयो। ल भन्नुहोस् यसको एन्सर भन्नु साथीहरूले मलाई, ल के होला, हेर्नुहोस् त कति राम्रो छ क्वेसन, हेर्दै कति चिटिक्क परेको छ हैन, सबै अप्सनमा टिक हान्दिउँ जस्तो लाग्ने है। हाउ यु ट्याकल दिस टाइप अफ क्वेसन, हाउ वी सुड थिङ्क लाइक यु भन्नुभएको छ। प्र्याक्टिस चाहियो, त्यसको लागि धेरै प्र्याक्टिस। अब जुन मैले यो लेभल बनाएँ यसको लागि मेरो पनि त एक किसिमको अध्ययन त छ नि त हैन, यतिकै मेरो लेभल यो त बनेको होइन सुरुमै। अल्टिमेट आइक्यू मेरो किताब अलरेडी बजारमा छ, तर मैले आइक्यू पढाउन थालेको चाहिँ धेरै भएको छैन। आइक्यूको किताब त मेरो 3-4 वर्ष अगाडिदेखि थियो, म भित्री रूपमा के थिएँ, आइक्यूको अध्ययनमै थिएँ, किताब रिभाइज गर्ने अपडेट गर्ने काममै थिएँ। रिसेन्टली भर्खरै म आइक्यू पढाउन लागेको छु, तर मेरो एक लेभलको अध्ययन त मैले आफूले त गरेको छु नि, तपाईले पनि अध्ययन गर्नुपर्छ। मैले त धेरै कुरा खोजेर धेरै ठाउँबाट राम्रा कुराहरू के गरे, कलेक्सन गरेर पढेँ, तर तपाईलाई त मैले सजिलो बनाइदिएको छु नि। कसरी भन्दा मेरो किताब अल्टिमेट आइक्यूमा हेर्नुहोस् त, तपाईलाई हरेक टाइपको क्वेसनहरू, नयाँ पुरानो नयाँ ट्रिकी सबै खाले राखिदिएको छु नि त। तपाईलाई यति पढ्नु भयो राम्रोसँग टप टु बटम भने तपाईले धेरै खालका लजिकहरू सिक्नको लागि यहाँबाट सक्नुहुन्छ है त। ल अब यसको लजिक हेर्नुहोस्, केही पनि छैन, एकदमै सिम्पल छ यो, हेर्नुहोस् त एकदमै सिम्पल छ। कसरी गर्ने हेर्नुहोस् त, यो एरोले कता देखाइरहेको छ, इस्टतिर देखाइरहेछ, यसले वेस्टतिर देखाइरहेछ, यसले साउथतिर देखाइरहेछ, यसले नर्थतिर देखाइरहेछ। ठिक छ, अब यो एरो हेर्नुहोस् त, यसले नर्थतिर देखाइरहेछ, यसले इस्टतिर देखाइरहेछ, यसले वेस्टतिर देखाइरहेछ, यसले साउथतिर देखाइरहेछ। अब यहाँ छोडिदिनुहोस्, लास्टमा हेर्नुहोस् त, यसले नर्थ देखायो, यसले साउथ देखायो, यसले वेस्ट देखायो भने अब यो बक्समा आउने एरोले कता देखाउनु पर्छ, इस्ट देखाउनु पर्छ हो। यो बक्स हाम्रो यो 3टा बक्सको वाला चाहिएको छ, यो एरोले इस्ट देखाउनु पर्यो। अब अप्सन ए मा यो एरोले इस्ट देखाएको छैन, बी मा इस्ट देखाएको छैन भने सी र डी दुईटैले इस्ट देखाएको छ भनेपछि सी र डी मध्ये कुन एन्सर हो, त्यसको लागि यहाँ हेर्ने। अब यसले कता देखायो, इस्ट देखायो, यसले वेस्ट देखायो भने यहाँ दुईटा एरो के गर्नुपर्छ, नर्थ र साउथ देखाउने हुनुपर्छ। अब सी मा हेर्नुहुन्छ भने यो एरोले त के देखाइरहेछ, वेस्ट देखाइरहेको छ नि त, भनेपछि सी पनि एन्सर होइन। डी मा हेर्नुहुन्छ भने एउटाले नर्थ पनि देखायो, एउटाले साउथ पनि देखायो, त्यही भएर एन्सर डी। प्रत्येक कलममा हेर्नुहोस्, प्रत्येक कलममा हेर्नुहोस्, प्रत्येक रोमा हेर्नुहोस्, प्रत्येक कलममा हेर्नुहोस्, प्रत्येक रोमा हेर्नुहोस्, 4वटा पोइन्टरहरूले 4वटा फरक फरक दिशामा पोइन्ट गरिरहेका छन्। लजिक यति हो, बुझ्नुभयो कि बुझ्नु भएन, लजिक बुझ्नुभयो कि बुझ्नु भएन, ल भन्नुहोस् छिटो, बुझ्नुभयो। हेर्नुहोस् त कति सिम्पल क्वेसन छ, यत्रो भनिदिइसकेँ, हेर्नुहोस् यहाँ लेखिसकेको छु मैले। हरेक रोमा हेर्नुहोस्, हरेक कलममा हेर्नुहोस्, प्रत्येक रो हेर्नुहोस् त, हरेक रोमा हेर्नुहोस्, हरेक कलममा हेर्नुहोस्, 4वटा एरोले 4वटा फरक फरक दिशा इस्ट वेस्ट नर्थ साउथमा पोइन्ट गरेका छन्। लजिक यति हो है त, मजाले बुझे भन्नुभएको छ, नबुझ्ने कुरै छैन। ल 17 मा जाउँ। अब यो भनेको क्वेसन इङ्ग्लिसमा छ, हेर्नुहोस् है त। एउटा होमिसाइड भनेको आफ्नै
के त दाजुभाइ दिदीबहिनी घर परिवारकोलाई मार्नेलाई होमिसाइड भन्छ होइन। हेर्नुहोस् त होमिसाइड केसमा पुलिसले केही पनि थाहा पाउन सकिरहेको छैन, नेपालीमा पढेँ। तर यसले के गर्यो भने 5 वटा के त सस्पेक्टहरू चाहिँ भेट्यो, जसले के गरेको हुनसक्छ, मान्छे मारेको हुनसक्छ। एउटा स्यामुआ, अर्को रिचर्ड, अर्को निल, अर्को जेनिफर र अर्को सिया। सडनली एउटा अफिसरले के देख्यो भनेदेखि हेर्नुहोस् त क्यालेन्डरमा केही लेखेको रहेछ। के लेखेको रहेछ भने क्यालेन्डरमा 9/4 9/4 5 10 8 लेखेको रहेछ। त्यसमा अब त्यो अफिसर हाँस्यो, त्यो प्रहरी हाँस्यो, किनभने उसले हत्यारा पत्ता लाग्यो। हत्यारा को रहेछ त, ल भन्नुहोस्, हत्यारा को रहेछ भन्दा अब अरू केही छैन। यहाँ लजिक यो नम्बरहरूमा छ। हेर्नुहोस् त यो नम्बरहरूमा छ। अब क्यालेन्डरको कुरा गरेको छ, हिन्ट के दियो, क्यालेन्डर भन्नुको मतलब यो 9 क्यालेन्डरमा 9 भनेको कुन चाहिँ महिना हो, सेप्टेम्बर हो कि 9 गर्नुहोस् त। जनवरी फेब्रुअरी मार्च अप्रिल मे जुन जुलाई अगस्त के आयो, सेप्टेम्बर आयो कि गर्नुहोस् त। जनवरी फेब्रुअरी मार्च अप्रिल मे हो, जुन जुलाई अगस्त सेप्टेम्बर आयो कि आएन, 9 मा हो, सेप्टेम्बर आयो भनेपछि यो के हो, यास हो। ए भनेको हेर्नुहोस् त जनवरी फेब्रुअरी मार्च अप्रिल, अप्रिलको ए आयो। याम भनेको हेर्नुहोस् त जनवरी फेब्रुअरी मार्च अप्रिल मे आयो भनेपछि एस ए याम भयो। अब 10 भनेको अक्टोबर हो, 8 भनेको अगस्त हो भनेपछि के आयो, एस ए याम हो, ए आयो क्या भनेपछि कसले हत्या गरेको रहेछ भन्दा एस ए याम हो, एले रहेछ। ठिक छ, एस ए याम हो, एले रहेछ। बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् त। अब एनालाइटिकल रिजनिङमा यस्तो पनि आउन सक्छ, अन्यमा 5 वटा अक्षर छैनन्, यो त केही नसोची लगाउन सकिन्छ एकदमै। अन्यमा 5 वटा छँदै छैनन्, सिधै लगाउँदा पनि भइहाल्यो। तर पनि अरूमा यदि 5 वटा पनि छन् भनेदेखि तपाईँले यसरी के गर्नु पर्यो, हरेक नम्बरलाई हेरेर जानु पर्यो। ठिक छ, बुझ्नुभयो कि बुझ्नु भएन। हिन्ट के दियो, क्यालेन्डर भन्ने बित्तिकै यो नम्बरले के जनाउँछ, महिनाको, यो क्यालेन्डर अनुसारको महिनाको के पहिलो अल्फाबेटलाई जनाउँछ। ठिक छ, क्वेसन कस्तो लाग्यो भन्नुहोस् त, क्वेसन कस्तो लाग्यो, राम्रो लाग्यो, इन्जोय गर्नु भएको छ कि छैन भन्नुहोस्, रमाइलो लागेको छ, ठिक छ होइन, मजा आछ। ल नेक्स्टमा जाउँ। ल कुन अड एन्ड आउट होला यसको भनिदिनुहोस्, ल कुन अड एन्ड आउट हो, ल रमाइलो भन्नुभएको छ है। तपाईँलाई मसँग पढिसकेपछि तपाईँलाई सकेसम्म धेरै कुरा सिकाउँ र रमाइलो वेमा सिकाउँ भन्ने मेरो टार्गेट रहन्छ है। ल 18 को भन्नुहोस्, कुन चाहिँ अड एन्ड आउट हो। 4 सक्यो भन्नुभएको छ। अब अरू कुनै तरिकाले अरूको मोबाइलबाट भए पनि हेर्न पर्यो, नसुटाउनु होला है। ल डी भन्नुभयो, सी भन्नुभयो, हेर्नुहोस् त। ल अरू साथीहरूले पनि भन्दै जानुहोस्, भन्दै जानुहोस् के होला, बी भन्नुभयो। ल हेर्नुहोस् है, यसमा यी 4वटै कोठा उस्तै खाले छन्, यी 4वटै कोठा सेम छन्। यसमा पनि यी 4वटै कोठा उत्रै साइजका छन्। यसमा पनि यो 3वटै कोठा उत्रै साइजका छन्। यसमा अब यो अलिकति तपाईँलाई इलिप्टिकल जस्तो देखियो यहाँ स्लाइड बनाउँदा, तर यसको पनि यो 4वटै कोठा हेर्नुहोस् त एउटै खाले छन्। यसका पनि यो 6वटै कोठा एउटै खाले छन्। तर यसमा माथिका 2टा कोठा उस्तै छन्, तलका 2टा कोठा उस्तै छन्। सबै कोठा उस्तै खाले छन् त छैनन्। त्यही भएर तपाईँको फरक कुन भयो, डी भयो। ठिक छ, बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् त। डी फरक किन भयो बुझ्नुभयो साथीहरू, बुझ्नुभयो कि बुझ्नु भएन। अरूमा सबै कोठाहरू एउटै डिजाइनका एउटै सेपका छन्, तर डीमा 4वटा कोठा हेर्नुहोस् त 2टा उस्तै छन्, 2टा अलि ठुला छन्। त्यही भएर एन्सर के भयो, डी भयो। क्लियर, बुझ्यो। ल बुझ्नु भएको छ। ल नेक्स्टमा जाउँ। हेर्नुहोस् त, ए र बी को आयको अनुपात 4:3 छ, उनीहरूको खर्चको अनुपात 12:7 छ। यदि महिनाको अन्त्यमा प्रत्येकले रु 3200 बचत गर्दछन् भने ए को आय कति हो भनेको छ है। साइज फरक भएर है, ट्रेपेजियमको बक्स डिफ्रेन्ट हुन्छ एकदमै, त्यही भएर हो है। ल अब यो क्वेसनको लागि हेर्नुहोस्, म क्लासमा चाहिँ के गरिदिन्छु भने यसको डिटेल प्रोसेस पनि तपाईँलाई भनिदिन्छु, अनि ट्रिकमा लान्छु। अहिलेलाई डाइरेक्ट ट्रिकमा मात्रै लगेँ है त, सर्टकटमा सल्भ गर्ने कसरी। हेर्नुहोस् त, आय भनेको इन्कम हो, खर्च भनेको एक्सपेन्डिचर हो, बचत भनेको के हो, सेभिङ हो। भनेपछि तपाईँलाई के थाहा छ भने इन्कम माइनस एक्सपेन्डिचर भन्यो भने के हुन्छ, सेभिङ हुन्छ। भनेपछि ए र बी छन्, हेर्नुहोस् त ए र बी छन्। यिनीहरूको इन्कम कति कति छ हेर्नुहोस् त, 4:3 छ। ए र बी को इन्कम 4:3। खर्च भनेको एक्सपेन्डिचर कति छ हेर्नुहोस् त, 12:7 छ। प्रत्येकले के गर्छन्, महिनाको अन्त्यमा 3200 बचत गर्छन्। हेर्नुहोस् त 3200 बचत गर्छन्, 3200 बचत गर्छन् भने यो सेभिङलाई यसरी तल राख्ने, अब क्रस प्रोडक्ट गर्ने है। सर लोकसेवाको एक्जाममा रफ कपी दिँदैन, त्यही क्वेसन पेपरमा रफ गर्नुपर्छ, रफ कपी पाइँदैन है। ल अब हेर्नुहोस्, अब यसलाई के गर्ने भने क्रस प्रोडक्ट मेथडले गर्ने। क्रस प्रोडक्ट भनेको हेर्नुहोस् त, यसले योसँग मल्टिप्लाई गर्ने, यसले योसँग मल्टिप्लाई गर्ने। ठुलो कुन, ठुलोबाट सानो घटाउने। हेर्नुहोस् त 4 7 28 12 त्यहाँ 36, कुन ठुलो। क्रस प्रोडक्ट भनेको हेर्नुहोस्, एरोले देखाइरहेको छु, 4 7 28 12 त्यहाँ 36, कुन ठुलो भन्नुहोस् त।
कति 28 ठुलो कि 36 ठुलो 36 ठुलो भनेपछि 36 बाट 28 घटाउने हेर्नुस् त 36 बाट के गर्ने 28 घटाउने 36 बाट के गर्ने 28 घटाउने यो भनेको 8 आयो 8 पार्ट्स को भ्यालु है अब यो p किन लेखेको पार्ट्स को लागि लेखेको हेर्नुस् त 8 पार्ट्स अब फेरि माथि क्रस प्रोडक्ट गरेपछि तल पनि क्रस प्रोडक्ट गर्ने यहाँ क्रस प्रोडक्ट गर्दा 12 × 3200 7 × 3200 अब 12 × 3200 ठुलो भनेपछि तपाईले हेर्नुस् त एउटा सिम्पल कुरा 12 × 32 मानौ 12 × 32 - 7 × 32 भएको भए तपाईले यो 32 कमन लेख्नुहुन्थ्यो अनि 12 - 7 गर्न सक्नुहुन्थ्यो कि सक्नुहुन्न थियो मलाई भन्नुस् त बुझ्नुहुन्छ कि बुझ्नुहुन्न यो लजिक के हो यस्तो भन्नु भएको छ यो लजिक म भन्छु है यो कुरा पहिला सिक्नु होला है पहिला सिक्नु होला र केही कुरा तपाईले कमेन्ट गर्नु भन्दा अगाडि पहिला पुरै हेर्नु होला है यो लजिक कस्तो छ भन्ने कुरा यसको म मेरो क्लासमा चाहिँ तपाईलाई म यो कसरी आयो भन्ने कुरा पनि बताउँछु ठीक छ कसरी आयो भन्ने कुरा पनि बताउँछु यो ट्रिक्सको एप्लिकेसन एकदम धेरै छ तपाईको यो रेशियो एन्ड प्रोपोर्सनमा मात्रै नभएर इभन तपाईलाई म प्रॉफिट एन्ड लसमा पनि यो क्रस प्रोडक्टबाट गर्न सिकाउँछु ठीक छ त्यसो भने अब हेर्नुस् त 12 × 3200 बाट 7 × 3200 गर्दाखेरि तपाईको के आउने भो 3200 कमन आउने भो 3200 बाट अब 12 - 7 भनेको इन्टु के हुने भो 5 हुने भो अब माथिको क्रस प्रोडक्ट गर्दा फरक 8 पार्ट आयो तलको 3200 × 5 आयो भनेपछि यो 8 पार्ट को भ्यालु के हुन्छ 3200 × के हुन्छ 5 हुन्छ भनेपछि 8 चौको 32 400 भो 400 × 5 गर्दाखेरि यो 2000 भो भनेपछि हेर्नुस् त यो 1 पार्ट को भ्यालु कति आयो 2000 आयो अब a को आयो भनेको कति पार्ट हो 4 पार्ट हो अब 1 पार्ट को भ्यालु 2000 हो भने 4 पार्ट को 4 × 2000 गरेर के हुन्छ 8000 हुन्छ है यसको डिटेलमा म एउटा प्रोसेस गर्दिन्छु त्यो प्रोसेस हेर्नुस् त यसको डिटेलमा म एउटा प्रोसेस गर्दिन्छु क्लासमा चाहिँ त्यो प्रोसेस गरिसकेपछि यसो गर्न कसरी मिलेको म यो ट्रिक आएको पनि बुझाइदिन्छु यो ट्रिक कसरी आयो पनि बुझाइदिन्छु म ट्रिक एप्लाई मात्रै गर्ने हैन यो ट्रिक कसरी आयो भन्ने कुरा पनि म क्लासमा बुझाइदिन्छु अहिलेलाई यति बुझ्नुस् क्रस प्रोडक्टबाट गर्न मिल्छ सर मैले एमएससी गरिसके यस्तो त कहिले पढेन अब तपाईले आईक्यू पढ्नु पनि भएन नि त म्याथमेटिक्स पढ्नु भएको होला अरु कुनै विषय पढ्नु भएको होला यो म्याथमेटिक्सै हो तर कसरी हो भन्ने कुरा म बताइदिन्छु त्यसको लागि चाहिँ अब यहाँनेर अहिले समय छैन हैन तपाईलाई यो कन्सेप्टबाट यो ट्रिक कसरी आयो ट्रिक आको म आको तरिकै देखाइदिन्छु प्रुभै गरेर देखाइदिन्छु ल ठीक छ म प्रुभै गरेर देखाइदिन्छु अहिलेलाई क्रस प्रोडक्टबाट गर्न मिल्छ यति थाहा पाइ मात्रै राख्नुस् यो बुझिएन भने नताल्नुस् चिन्ता नमान्नुस् यसको डिटेलमा म तपाईलाई क्लासमा यो ट्रिक कसरी एप्लाई गर्न मिलेको भन्ने कुरा प्रुफ गरेर देखाइदिएपछि भएन मैट्रिक्स पढाउनु भएन किन पढाइन मैट्रिक्समा अघि आएन तपाईको 14 आन्सर आउने वाला माथि तल नम्बर गन्ने वाला आएन आइहाल्छ नि सबैमा आउँछ है ठीक छ इन्स्टिट्युट मानि यस्तै हो सर इन्स्टिट्युट मानि यस्तै हो भन्नाले के हो ल ठीक छ तपाईले मसित पढ्नु भएको थिएन नि त अरुसँग पढ्नु भएको थियो होला नि इन्स्टिट्युटमा केही फरक मेथड थियो होला भने मेरो केही अलिकति फरक मेथड छ ठीक छ चिन्ता नमान्नुस् यहाँ अहिले बुझिएन भने पनि चिन्ता नमान्नुस् यसको डिटेलमा म यो ट्रिक कसरी आयो पनि सिकाइदिन्छु यो ट्रिक मात्रै हैन ट्रिक कसरी यो लगाउन मिल्यो भन्ने कुरा म प्रुफ गरेर देखाइदिन्छु तर त्यसको लागि क्लासमा वेट गर्नु होला है त ल अब लास्टको जाउँ हेर्नुस् त सुपर छ किप गोइङ भन्नु भएको छ मैले मैट्रिक्स मेथड